ले चाहिँ अफ गर है, अपिलले चाहिँ अन गर्छ। ल जस्तो n इक्वल्स टु 5 भयो भने n इक्वल्स टु 5 भयो भने तिमी कसरी गर्थ्यौ? हामीले ट्रान्सफर फंक्सन निकाल्नु पर्यो n इक्वल्स टु 5 भने कसरी गर्थ्यौ हामी त्यहाँ? ल भन त मलाई, थाहा छ के आइडिया छ? ल जा कसलाई थाहा छ? सुभाष शर्मा सुवेदीलाई थाहा छ? ल त्यसलाई म थोरै यहाँ देखाउँछु तिमीहरूलाई। हेर त, n इक्वल्स टु 5 भयो भने एउटासम्म त सिकाउँ पहिला। n इक्वल्स टु 5 त्यसलाई क्लियर त बनाऊ अनि बल्ल सुरु गरौँला त्यसलाई। उसो भए तिमीलाई मैले कपीमा पनि लेख्न त लगाएँ, तर तिमीहरूले चाहिँ लेखेनौ कि क्या हो? जस्तो यहाँनेरिको फर्मुला लेख्न लगाएको थिएँ मैले यहाँबाट। अपिल तिमीले देखेछौ नि स्क्रिन त? हजुर सर। ल है तिम्रो कपीमा पहिला सुरु अब के लेख्नु पर्यो भने एउटा सेन्टेन्स लेख्नु पर्यो। हामी अब यो कुरा चाहिँ सबै फिल्टरमा, बटरवर्थमा, चेबिसेभमा, इन्भर्स चेबिसेभमा, कावरमा सबैमा भ्यालिड हुन्छ। यदि n को भ्यालु अड भयो भने लेख त कपीमा। तिमी सो त अपिल सहित सबैजनाले लेख्नु पर्यो है। इफ n इक्वल्स टु अड भयो भने साइ इक्वल्स टु 0 लेख एउटा। भयो? सबैजनाले लेख्ने है। अनि इफ n इक्वल टु इभन भयो भने साइ इक्वल्स टु प्लस माइनस 90/n गर। गर्यौ? यस सर। एन्ड द पोल्स आर सेपरेटेड बाई 180/n भनेर लेख। पोल्स आर सेपरेटेड बाई 180/n गर भनेको यदि यानीको अनि तिमीहरूले यो फर्मुला लेखेको होइन र लास्ट टाइम? यो फर्मुला कपीमा लेखेछौ नि? यो यो फर्मुला फेरि एकचोटि सार। बटरवर्थको लागि है यो फर्मुला चाहिँ, चेबिसेभको लागि होइन नि, फेरि बटरवर्थको लागि। भयो? अपिल यति लेख्यौ नि? मैले जति जति सर्कल बनाइरहेको छु, रेड लाइन लगाइरहेको छु, त्यति लेख्यौ नि? अनि यो पनि लेख्यौ? यो पनि अस्ति लेखेको छ नि तिम्रो कपीमा? हजुर सर। ल अब n इक्वल्स टु मैले अहिले कति भने तिमीलाई? 5 n इक्वल टु 5 भन्ने कुरा चाहिँ जस्तो। अनि अस्ति तिमीहरूले के कन्ट्रोल सिस्टम भन्ने पढेको कि पढे छैनौ अहिलेसम्म? पढिसक्यो। हजुर सर। अनि कन्ट्रोल सिस्टममा तिमीहरूले पढ्यौ नि, जस्तो पोल्सहरू राइट हाफ अफ द प्लेनमा पर्यो भने सिस्टमलाई अनस्टेबल बनाउँछ। त्यही भएर हामीले राइट हाफतिरको प्लेनलाई हामीले फाल्छौँ र लेफ्ट हाफ मात्रको लिन्छौँ भनेर पढेको हो कि होइन? हो, त्यही कुरा हो यहाँ पनि। यहाँ चाहिँ हाम्रो जस्तो पोल्सहरू तिमीले बनायौ भने लेफ्ट हाफतिरको प्लेनलाई कन्सिडर गर्ने, राइट हाफतिरकोलाई छोडिदिने। यो साइ भनेको यो लेफ्ट एङ्गलसँग बनाएको एङ्गल हो। अब n इक्वल्स टु 5 भयो भनेको अड भयो कि इभन भयो? अड भयो। n इक्वल्स टु 5 अड भयो। n इक्वल्स टु 5 अड भयो भने तिमी के गर्छौ भनिरहेको छौ? साइ इक्वल्स टु 0 एन्ड पोल्स आर सेपरेटेड बाई 180/n को डिग्रीले सेपरेटेड हुन्छ। 180/n गऱ्यो भने कति हुन्छ मलाई भन त? 180/5 गऱ्यो भने 36 हुन्छ। हो यो अपिल बाबु बोला न, बोला राज। हो n इक्वल्स टु 0 एउटा भनेपछि कहाँ कहाँ पोल पर्छ भने एउटा 0 मा पर्छ। भनेपछि टोटलमा हामीसँग 5 वटा हुन्छ। 5 वटा हुँदाखेरि एउटा चाहिँ यहाँ पर्यो, 0 मा पर्यो भनेको यस प्लस 1 भयो। एउटा हाम्रो एउटा पोल चाहिँ। अब अर्को भनेको कति भयो भन्दाखेरि 180/n भनेको प्लस माइनस 36 मा भयो। हो 180/n भनेको प्लस माइनस 36 मा एउटा भयो भनेपछि
+36 मा एउटा पोल पर्दो रहेछ यहाँ, अर्को पोल पर्दो। यो त एउटा सर्कल हो, 1 रेडियसको सर्कल हो। त म तिमीलाई चाहिँ फेरि बनाउँछु है त, ल पख है। ल यहाँ हेर त राम्रोसी, तिमीलाई मैले n = 5 को लागि गर भने n = 5 बनाउँदाखेरि तिम्रो सर्कल चाहिँ 1 युनिटको सर्कल पर्यो। त्यसपछि 8 अड भयो भने साइ = 0 मा हुन्छ भनेको हेर यो पोइन्टमा हुन्छ एउटा। अर्को हुन्छ कतिमा भन्दाखेरि 180/n को डिग्रीको डिफरेन्समा हुन्छ भन्यो भनेपछि 180/5 भनेको 36 भयो। 36 भनेको यो एङ्गल चाहिँ +36 मा एउटा पोल पर्दो रहेछ यहाँ, अर्को पोल पर्दो रहेछ यहाँ, -36 मा पर्दो रहेछ अर्को पोल। ठीक छ? ठीक छ सर। कतिवटा भयो टोटलमा? एउटा यो भयो, एउटा यो भयो, एउटा कतिवटा भयो? 3टा सर। 3टा भयो। हामीलाई कतिवटा चाहिन्छ n = 5 भनेपछि? 5वटा। 5वटा। अरु 2टा कहाँ पर्छ त भन्दाखेरि फेरि त्यो 36 + 180/n भनेको 180/36 + 36 कति भयो? 72। 72 भनेपछि अर्को एङ्गल +72 मा, अर्को एङ्गल चाहिँ -72 मा पर्दो रहेछ। कुरा बुझ्यो? हजुर सर। भनेपछि अब तिमीले यो इक्वेसन लेख्ने बेलामा कसरी लेख्न सक्छौ त? अब B5S = के लेख्छौ मलाई भन त? खोइ भनेको खोइ बोलेको। पहिला सुरु यो अड छ भनेपछि एउटा s+1 लिन्छौ। हजुर। s+1 भनेपछि B5 = s+1 इन्टु अब कति भयो अर्को? s² + 2 cos psi s। यो साइको भ्यालु कति लिने सुरुमा? 36 भनेपछि 2 cos 36 s+1 s² भनेपछि 2टा भयो, यो s एउटा 3टा भयो डिग्री। डिग्री कति चाहिएको छ हामीलाई? 5। अर्को डिग्री कति हो त? अब cos s² + 2 cos कति भयो? 76 कि 72? 72 s+1 भयो हो। भनेपछि तिमीलाई मैले भने जुन भनिरहेको छु त्यो भनेको कि हेर त यहाँ त्यही लेखेँ, s+1 s² + 2 cos 36 s+1 + s² 2 cos 72 s+1। ठीक छ? ठीक छ सर। 2 cos 36 s गर्यो भने 1.62 हुन्छ, 2 cos 72 s गर्यो भने 0.62 s हुन्छ। ठीक छ? अब ट्रान्सफर फंक्सन T5S = के लेख्ने? 1/b bs लेख्नु पर्यो हो। यहाँ जे आएको छ यसलाई चाहिँ 1/, डिनोमिनेटरमा ल्याएर लेख्नु पर्यो यसलाई। कुरा बुझ्यो? हजुर सर। हजुर सर। ल ठीक छ। अब म नेक्स्ट अर्को विद्यार्थीलाई सोध्छु, तिमी राख फोन। ल ए सुभाष शर्मा सुवेदी, सुभाष। हजुर सर। तिम्रो पालो आयो। अस्तिको क्लासमा लेक्चर मैले हेर्न भ्याएको छैन सर, हल्का सम्झना। तिमीलाई के भन्छ? कोरोना त लागेन नि? लाग्दैन नि। ल ठीक छ। अनि के बिरामी भौ तिमी मलाई भन त? अब ज्वरो आयो? ल ठीक छ, टेक केयर अफ हेल्थ। ल तिमीलाई मैले अलि हेर्न भ्याएको छैन भने त्यसलाई मैले थोरै छुट दिएँ। लक्ष्मी महरा। हेलो। ल तिम्रो पालो आयो। यदि n को भ्यालु 6 भयो, यहाँ n को भ्यालु 6 भयो भने तिमी कसरी गर्छौ मलाई सिकाउनु पर्यो तिमीले। n = कति भने मैले अहिले तिमीलाई? 6। n = 6 भनेको अड कि इभन? इभन। n = इभन भयो भने द पोल्स आर एट सुरुमा कति हुन्छ? 90 सुरुमा 9 के रे 0 मा। यो त अड भयो भने 0 मा, इभन भयो भने केमा? सुरुमा 90/6। 90/6 भनेको 15 हुन्छ। हजुर सर। भनेपछि सुरुमा तिमीले यसरी बनायौ भने यो पोलहरुको चाहिँ सुरुमा चाहिँ कहाँ पर्यो भन्दा 90/6 भनेको 15 डिग्रीमा, एउटा +15 मा, अर्को -15 मा। यो 15 हो प्लस, यो -15 हो। एउटा यहाँ पर्यो, अर्को यहाँ पर्यो। अनि सेपरेटेड बाइ कति? 180
180/9 180/6 180/6 भन्ने कति हुन्छ 30 हुन्छ भनेपछि अब नेक्स्ट कतिमा पर्दो रहेछ 30 मा 15 प्लस 30 30 15 प्लस 30 भने कति हो 45 अर्को माइनस 45 भयो 45 र माइनस 45 भनेपछि सुरुको 15 त्यसपछिको 45 माइनस 15 माइनस 45 हैन हजुर सर कतिवटा भयो यहाँ अहिलेसम्म 4 वटा भयो 4 वटा भयो अझै कति चाहियो 2टा अझै 2टा चाहियो अब नेक्स्ट कतिमा पर्छ 45 प्लस 180/6 भने कति हुने भयो 75 भनेपछि एउटा प्लस 75 मा अर्को माइनस 75 माइनस 75 मा भनेपछि अब तिमी B6 S इक्वल्स टु के लेख्छौ ल भन त मलाई S स्क्वायर प्लस S स्क्वायर प्लस 2 cos कति 15S प्लस 1 एउटा अर्को S स्क्वायर प्लस 2 cos 45 प्लस 1 45 S प्लस 1 अर्को S स्क्वायर प्लस 2 cos 75 S प्लस 1 हो भनेपछि दुई तीनटा भयो नि S स्क्वायर एउटा चाहिँ 15 को लागि एउटा चाहिँ 45 को लागि अर्को चाहिँ 75 को लागि गर्दाखेरि S स्क्वायर गरेपछि x टु द पावर 6 भयो हैन र हजुर सर हो त्यसलाई चाहिँ अनि अब B6S सरी T6S इक्वल्स टु के लेख्ने 1 बाइ त्यो अहिलेको तीनटा लेख्ने हैन हजुर सर ओके ल थ्यांक यू यति जानेपछि भयो मलाई पनि पुग्छ अनि अर्को कुरा पनि जान्नु पर्यो n को भ्यालु 4 point समथिङ आयो भने 5 मान्ने 5 आएपछि चाहिँ अनि त्यसपछि त्यही गरेको यहाँ जस्तो मैले n को फर्मुला लगाएर लेख्दाखेरि 4.85 आयो यहाँ n को भ्यालु 5 लिए किनभने 4 point समथिङ आएको थियो त्यही भएर 5 लिएको 5 लिएपछि अब 5 को लागि चाहिँ कति भयो भन्दा 5 को भ्यालु n को भ्यालु अड भयो अड भएपछि एउटा सुरुमा 0 भयो त्यसपछिको प्लस माइनस 36 भयो त्यसपछिको 72 भयो अनि 1 बाइ त्यो आई भाइले जसरी भनिरहेको थियौ हामीले त्यसरी नै गर्यौ यस्तै कुरा अब हामी चेबिसेफ फिल्टरमा गर्छौं बटरवर्थको एक्जाम्पल र पढिसकेपछि हामी चेबिसेफमा जान्छौं चेबिसेफ र बटरवर्थमा थोरै मात्रै फरक छ फास्टर रोल अफ देम बटरवर्थ भनेको यो फ्याक्टर जुन छ यो स्टिफ हुन्छ भनेको तर के हुन्छ रिपल्स इन पास ब्यान्ड बट स्मुथ इन्क्रिज इन स्टप ब्यान्ड भनेको पास ब्यान्डमा यसरी रिपल आउँछ तर स्टप ब्यान्डमा चाहिँ रिपल आउँदैन यो चाहिँ स्मुथ नै हुन्छ स्टप ब्यान्ड स्मुथ हुन्छ पास ब्यान्डमा चाहिँ रिपल आउँछ भनेर जान्नु पर्यो अनि रिपल आउँदा पनि थोरै यहाँ अलिकति ध्यान दिएर हेर त तिम्रो यहाँ म थोरै फरक छ यो दुईटा रिपल ब्यान्डमा यदि n को भ्यालु अड भयो भने है यहाँनेरि n को भ्यालु अड भयो जस्तो 3 5 7 9 भयो भने चाहिँ यो यहाँबाट सुरु हुन्छ रिपल यदि n को भ्यालु 2 4 6 8 भयो भने रिपल यहाँबाट सुरु हुन्छ ध्यान दिने फिल्टर बनाउने बेलामा भनेपछि रिपल्स इन द पास ब्यान्ड अकर हुन्छ त्यो आइदर जेसुकैको चेबिसेफ फिल्टर हो भन्ने बित्तिकै अड होस् अथवा इभन होस् दुईटैको रिपल हुन्छ यहाँ तलमाथि भइरहेको छ पास ब्यान्डमा स्मुथ ब्यान्ड स्मुथ हुन्छ तर यदि त्यो n को भ्यालु अड छ भने यहाँबाट बनाउनु पर्यो n को भ्यालु इभन छ भने यहाँबाट बनाउनु पर्यो अब एडभान्टेज के छ त भन्दाखेरि डिसेन्ट सेलेक्टिभिटी एन्ड मोडरेट कम्प्लेक्सिटी भनेको डिसेन्ट सेलेक्टिभिटी भनेको तिम्रो बटरवर्थमा आएको भन्दा यहाँ आएको चाहिँ राम्रो हुन्छ त्यही भएर चाहिँ बटरवर्थलाई छोडेर तिमीले चाहिँ चेबिसेफ फिल्टर बनाउन खोज्यौ भने चाहिँ द्याट विल बी अ डिसेन्ट त्यो चाहिँ राम्रो हो भनेको तर कम्प्लेक्सिटी चाहिँ थोरै फरक पर्छ मोडरेट हुन्छ अब डिसएडभान्टेज के छ त भन्दाखेरि रिपल आउँछ पास ब्यान्डमा रिपल इन वान अफ द ब्यान्ड भनेको पास ब्यान्डमा रिपल आउँछ स्टप ब्यान्डमा रिपल आउँदैन अनि नन लिनियर फेज द्याट लिड्स द फेज डिस्टोर्सन यो रिपलको कारणले चाहिँ नन लिनियर फेज डिस्टोर्सन हुन्छ त्यो नन लिनियर फेज डिस्टोर्सन भएपछि सिग्नल डिस्टोर्ट हुने सम्भावना बढी हुन्छ त्यसको चाहिँ मेन डिसएडभान्टेज यो हो अब हाम्रो लिसाजियस फिगर भन्ने एउटा फिगर जान्नु पर्यो लिसाजियस फिगर भनेको कस्तो फिगर हो भने यहाँ तिमीले क्लियरली हेर है यहाँ एकछिन यो चाहिँ सपोर्टिङ डकुमेन्ट टु द चेबिसेफ फिल्टर हो भनेको चेबिसेफ फिल्टरलाई सपोर्ट गर्नको लागि चाहिँ लिसाजियस भन्ने साइन्टिस्टले फिगर बनायो त्यो फिगरलाई चाहिँ हामीले लिसाजियस फिगर भन्छौँ त्यसमा के छ भने हामीसँग दुईटा एक्सिस छ एउटा एक्स एक्सिस छ एउटा वाइ एक्सिस छ एक्स एक्सिसमा चाहिँ हाम्रो एक्स एक्सिस र वाइ एक्सिस छ वाइ एक्सिसमा चाहिँ हाम्रो यहाँ जुन राखिरहेको छ यो चाहिँ कन्स्टेन्ट फ्रिक्वेन्सी राखेको छ
भनेको यहाँबाट आउने फ्रिक्वेन्सी चाहिँ कन्स्टेन्ट फ्रिक्वेन्सी हुन्छ। जस्तो फर इक्जाम्पल यो फ्रिक्वेन्सी K1 मा रन भएको छ भने यो जहिले पनि K1 मै रन हुन्छ। तर एक्स एक्सिसको फ्रिक्वेन्सी चाहिँ एक्स एक्सिसमा सप्लाई गरेको सोर्सको फ्रिक्वेन्सी के छ त भेरिएबल छ। तर भेरिएबल भनेको र्यान्डम भेरिएबल होइन, त्यो K1 को जस्ट मल्टिपल हो। जस्तो फर इक्जाम्पल मैले यहाँ PK1 भनेर लेखेँ भने अब 1 टाइम्स अफ K1, 2 टाइम्स अफ K2, 3 टाइम्स अफ K1, 4 टाइम्स अफ K1 भन्न खोजेको भनेको यतातिर वाइ एक्सिसमा जुन हामीले सप्लाई गर्छौँ त्यो सप्लाई गर्ने फ्रिक्वेन्सी कन्स्टेन्ट हुन्छ। तर एक्स एक्सिसमा आउने फ्रिक्वेन्सी चाहिँ भेरिएबल हो। तर त्यो भेरिएबल भनेको कस्तो भेरिएबल हो भन्दाखेरि मल्टिपल अफ कन्स्टेन्ट हो भन्न खोजेको। यसलाई अझै हेरौँ त, लिसाजियस फिगर भनेको चाहिँ यस्तो भन्छ। अब यस्तो फिगर जुन यो फिगर देखिरहेछौ तिमीले जुन स्क्रिनमा, यो फिगरलाई अथवा तिमीले यहाँ जुन देखिरहेछौ A बाई B को रेसियो चाहिँ यसरी बढ्दै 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 1 0 1 2 3 हुँदै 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 जान्छ। जस्तो मेरो n इक्वल्स टु 1 भयो फर इक्जाम्पल, n इक्वल्स टु 1 भयो भने यस्तो भन्छ फिगर चाहिँ, यो फिगर चाहिँ यस्तो भन्छ 1 हुँदाखेरि। n इक्वल्स टु 2 भयो भने यस्तो फिगर बन्छ। n इक्वल्स टु 3 भयो भने यो जुन छ नि निलो लाइन, n इक्वल्स टु 3 भयो भने यसरी गएर यहाँ गएर यसरी गएर यस्तो 3 बन्छ। n इक्वल्स टु 4 भयो भने यहाँबाट माथि जान्छ, तल आउँछ, फेरि माथि जान्छ। भनेपछि यसरी n इक्वल्स टु 1 2 3 र 4 को लागि यो ग्राफ बनाएको। यो फिगरलाई हामीले लिसाजियस भन्छौँ। लिसाजियसमा मेन कुरा के राख्नु पर्यो भने कन्स्टेन्ट फ्रिक्वेन्सी वाइ एक्सिसमा, भेरिएबल फ्रिक्वेन्सी एक्स एक्सिसमा। त्यो कन्स्टेन्ट भनेको चाहिँ K1 K2 K3 जति पनि हुनसक्छ। भेरिएबल भनेको चाहिँ फेरि ऱ्यान्डम भेरिएबल होइन। कस्तो भेरिएबल हो त भन्दाखेरि 1 टाइम्स 2 टाइम्स 3 टाइम्स 4 टाइम्स भनेको n टाइम्स अफ वाइ एक्सिस हो भनेर जान्नु पर्यो। त्यही कुरा मैले यहाँ लेखेको छु, तिमीहरू हेर्न सक्छौ। हेर त यहाँ के छ भने दिस इज द सपोर्टिङ कन्सेप्ट युज फर द चेबिसेभ रेस्पोन्स भनेको चेबिसेभको फिगर भनेको त्यो लिसाजियस फिगर भनेको चेबिसेभको सपोर्टिङ कन्सेप्ट हो भनेर जानेको हो। त्यसपछि इन द फिगर सोन एबोभ देयर इज अ रिपल एक्सटेन्डिङ फ्रम -1 टु +1 भनेको यो रिपल -1 देखि +1 अथवा तिमीले यहाँ फिगरमा हेर्यौ भने -1 देखि +1 सम्म कन्टिन्युअसली रिपल भइरहेको छ। Therefore, extending from -1 to +1. When the horizontal deflecting plate is maintained at constant frequency and vertical deflecting plate is applied as the variable frequency, यो भनेको यो हेर यहाँ यसरी यो होराइजन्टल जुन लेखिरहेको छौँ हामीले कन्स्टेन्ट फ्रिक्वेन्सी भनेर, त्यो भनेको वाइ एक्सिसमा। यसरी हेर्दाखेरि यो होराइजन्टल यो भर्टिकल देखिरहेछ नि, होराइजन्टल फ्रिक्वेन्सी अथवा होराइजन्टल प्लेट हैव कन्स्टेन्ट फ्रिक्वेन्सी भनेपछि त हेर त vertical deflecting plate is applied with the variable frequency and when variable frequency is some multiple of fixed frequency, यो फ्रिक्वेन्सी को मल्टिपल मात्रै हुन्छ, मल्टिपल फ्रिक्वेन्सी हुन्छ। मेन कुरा जान्नु पर्यो है, यो एउटा होराइजन्टल भन्ने कुरा चाहिँ कन्स्टेन्ट फ्रिक्वेन्सीमा छ, भर्टिकल भन्ने कुरा चाहिँ मल्टिप्लाइड बाइ सम मल्टिपलले मल्टिप्लाई गरेको छ भने त भेरिएबल त हो, तर यो कन्स्टेन्टको मल्टिप्लिकेसन भेरिएबल हो। देन द स्टेसनरी फिगर एपियर्स इन द क्याथोड रे ओसिलोस्कोप नन एज लिसाजियस फिगर। जुन यो आइरहेको छ नि यसलाई हामीले जुन ओसिलोस्कोपमा देखेको फिगर हो यो भनेको कस्तो हो त भन्दाखेरि लिसाजियस फिगर हो भनेर जान्नु पर्यो। If adjustable frequency is not multiple of fixed frequency, then cosine wave of inconsistent motion appears in the। यदि यो मल्टिपल भएन भने चाहिँ यो वेभ चाहिँ इनकन्सिस्टेन्ट भन्छ। कुनै यताबाट बिगिन हुने, कतै उताबाट बिगिन हुने, कसै के हुने हुन्छ। त्यही भएर के कुरा जान्नु पर्यो भने इफ एडजस्टेबल फ्रिक्वेन्सी इज नट मल्टिपल देन इट इज द कोसाइन वेभको इनकन्सिस्टेन्ट नट रेगुलरली अकर्स हुन्छ भनेको। अब हेरौँ त यहाँ डिफ्लेक्सन ड्यू टु भोल्टेज अन होराइजन्टल प्लेट भन्यो भने चाहिँ अब हामीले के जान्नु पर्यो भन्दा यो होराइजन्टल प्लेटमा आएको डिफ्लेक्सनलाई कसरी लेख्न सकिन्छ भन्दा होराइजन्टल भनेको यो है, यो वाइ एक्सिसतिरको यो होराइजन्टल कति लेख्न सकिन्छ भन्दाखेरि cos kt भनेर लेख्न सकियो। cos kt के भनेको सम मल्टिप्लिकेसन फ्याक्टर, के भनेको 2π/t भनेर लेखेँ मैले। अब कति लेख्ने भन्दा पनि 2π/t जनरल टर्ममा। भनेपछि यहाँबाट kt इक्वल्स टु cos इन्भर्स x भयो। र स्टुडेन्टलाई मलाई सोध्नै मन लाग्यो मलाई त। है एउटा स्टुडेन्टलाई मलाई यहाँ बोलाउनु मन लाग्यो क्या, त्यही भएर हो। भेषनाथ आचार्य। यस सर। देखिरहेछौ, हेरिरहेछौ? हजुर सर। कपी पेन पनि छ नि साइडमा? छ सर। ओके ल
भनेपछि हामीले के गर्यौँ भने दुईटा कुरा गर्यौँ। त्यो लिसाजियस फिगरमा भर्टिकल र होराइजन्टल प्लेट भन्ने हुँदो रहेछ। भर्टिकल प्लेटलाई चाहिँ भेरिएबल बनाइरहेछौँ, होराइजन्टल प्लेटलाई चाहिँ हामीले फिक्स गराइरहेछौँ। भने होराइजन्टल प्लेटको कति हो त भन्दा x इक्वल्स टु कस केटी भन्ने चाहिँ टर्म भन्यो। के इक्वल्स टु 2π/t, यहाँबाट केटी भनेको चाहिँ कस इन्भर्स x। यो लेख्न सकियो? हजुर सर सकियो। अब भर्टिकल प्लेन के हो त भन्दाखेरि यसको सर्टेन मल्टिपल हो भनेर भनिरहेछौँ हामीले, होइन र? हजुर भनेपछि y इक्वल्स टु कस n टाइम्स अफ केटी लेख्न पाइयो? यस सर। अब n भनेको त के भयो भन्दा 1 2 3 4 जति पनि मल्टिपल हुनसक्छ, त्यही भएर लेख्यौँ हामीले। अब यो कस n कस इन्भर्स x, यो केटी भनेको त यहाँबाट कस इन्भर्स x लेख्न सकियो? हजुर सर। भनेपछि अब यो जुन टर्म छ नि, फेरि यो टर्मलाई हामीले के भन्छौँ भन्दाखेरि cnx भन्छौँ। cnx भनेको चाहिँ वेयर द्याट इज cnx इक्वल्स टु वेयर cn इज द चेबिसेव पोलिनोमियल। यो यसलाई चाहिँ हामीले पोलिनोमियलको टर्ममा रिप्रेजेन्ट गर्छौँ। अब तिम्रो कपीमा यो सारिएर त y इक्वल्स टु यो भन्ने इक्वेसन ल यो सार्यौ हेरे हजुर सर। ल यो चाहिँ y इक्वल्स टु cn कस इन्भर्स x भन्ने सार्यौ। अब हजुर सर। यसलाई हामीले के भन्न सक्छौँ भन्दाखेरि cnx भन्छौँ भनेर सार भयो। यो cnx भनेको चाहिँ दिस इज द इक्वेसन अफ स्टेसनरी लिसाजियस फिगरको इक्वेसन हो है। cnx यो कस n कस इन्भर्स x लेख्यौ नि? हजुर। Okay, now let's move ahead. Since the general approach of obtaining a low pass characteristics is to seek a function in the form of भनेपछि हाम्रो मेन फंक्सन भनेको ट्रान्सफर फंक्सन फाइन्ड गर्नको लागि हामी जहिले पनि के हेर्छौँ भन्दाखेरि tn j ओमेगा इक्वल्स टु 1/1 प्लस जस्तो बटरवर्थ भएको भए ओमेगा स्क्वायर हुन्थ्यो भने अहिले चाहिँ हामी फंक्सनल भ्यालु fn x भनेर लेख्यौँ अथवा fn ओमेगा भनेर लेख्यौँ हो। अनि when we sort a function such that ripple is limited in the certain magnitude, हाम्रो मेन टार्गेट चाहिँ के हुन्छ भन्दाखेरि यो जुन रिपल छ यो रिपल चाहिँ जति सक्दो सानो होस् अथवा लिमिटेड होस्। त्यो लिमिटेड होस् भन्नको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि दैट इज वी हैव द लिसाजियस फिगरलाई जति सक्दो एप्सिलनले मल्टिप्लाई गर्ने। त एप्सिलनको भ्यालु 1 भन्दा जहिले पनि सानो होस्। 1 भन्दा सानो भयो भने त ठुलो टर्म भयो भने पनि 0.1 0.01 0.02 भन्ने मल्टिप्लाई गरे भने त सानै बन्छ नि, हैन र? जति सक्दो सानो बन्छ नि 1 भन्दा। हजुर सर। हो, त्यही भएर तिमीले लेखेको फर्मुला जुन छ जस्तो यहाँ तिमीले भर्खरै लेखेको जुन फर्मुला त्यो फर्मुला भनेको y इक्वल्स टु cn cos n cos इन्भर्स x भनेकोलाई cnx भनेर लेख्यौ हैन र कपीमा? हजुर सर। अब त्यो फंक्सनलाई हामीले के गर्यौं भन्दाखेरि एप्सिलनले मल्टिप्लाई गर्यौं। किन मल्टिप्लाई गरेको भन्दाखेरि रिप्लेसिङ x बाइ ओमेगा, यो x लाई ओमेगाले किन रिप्लेस गर्यौं भन्दाखेरि हाम्रो त अहिले x एक्सिस भन्ने त छैन, ओमेगा एक्सिसको फ्रिक्वेन्सीको टर्ममा रिप्रेजेन्ट गर्नु पर्यो। हो, त्यही भएर हामीले के लेख्यौं भन्दाखेरि अब चाहिँ त्यो x लाई रिप्रेजेन्ट गर्नको लागि x लाई रिप्लेस गरेर ओमेगा भनेर लेख्यौं। भने अब हामीले के लेख्नुपर्छ भन्दा cos n cos इन्भर्स ओमेगा लेख्न सक्छौं यहाँ। हजुर सर। अनि यो ओमेगाले किन एप्सिलनले किन मल्टिप्लाई गरेको रे? रिपल्सनलाई जति सक्दो सानो बनाउनको लागि। अनि त्यो ओमेगा भ्यालु जहिले पनि के हुन्छ त अब 1 भन्दा म्याक्सिमम भयो भने 1 हुन्छ, त्यहाँ भन्दा जहिले पनि सानो नै हुन्छ किनकि सानो टर्मले मल्टिप्लाई गर्यो भने रिपलको भ्यालु सानो बन्छ भनेर। भनेपछि तिमीले अब यो इक्वेसन चाहिँ fx अथवा f ओमेगा इक्वल्स टु एप्सिलन इन्टु cos n cos इन्भर्स ओमेगा लेख्न सक्छौ। हजुर सर। वेयर एप्सिलन इज के लेख्नु पर्यो? लेस अर इक्वल्स टु 1। आफ्नो कपीमा पनि लेख, एप्सिलनले मल्टिप्लाई गर एप्सिलन लेस देन 1 भनेर लेख। भयो? हजुर सर। भयो। अब हेर त यहाँ मैले के लेखेँ भन्दाखेरि यो यति टर्मलाई चाहिँ मैले के लेख्न सक्छु भन्दाखेरि अब जसरी cn f x लेखिरहेको थियो अब cn ओमेगा लेख्न सकिन्छ। हजुर सर। अब यो भनेको त के को भन्दाखेरि ट्रान्सफर फंक्सन t स्क्वायर को लागि लेख्न खोजिरहेको टर्म हो। यदि हामीले ट्रान्सफर फंक्सनलाई यसलाई स्क्वायर गर्यौं भने त यो सबै टर्मलाई स्क्वायर गर्नु पर्यो कि परेन? अरे सर। पछि हाम्रो यो फंक्सनमा लगेर राख्ने हो भने अब हाम्रो इक्वेसन के बन्ने भयो त भन्दा 1/1 प्लस तिमीले लेखेको इक्वेसन जुन छ नि यो f ओमेगा इक्वल्स टु, हजुर, त्यो भनेको cos n cos इन्भर्स ओमेगा हो।
हजुर त्यसलाई चाहिँ यो Silent सर्ट times. फर्ममा लेख्दाखेरि सिएन ओमेगा लेख्न सकियो हजुर सर हो भनेपछि यो ओमेगा भनेको यो एप्सिलन भनेको एप्सिलन छँदैछ यो एप्सिलनको स्क्वायर गर्दाखेरि यहाँ एप्सिलन स्क्वायर भइहाल्यो त्यसपछि यो टर्महरूको स्क्वायर गर्नु भनेको चाहिँ के हो त अब CN सिएन ओमेगाको स्क्वायर गर्ने हो हजुर सिएन स्क्वायर ओमेगा हो अब तिमी यो फंक्सन आफ्नो कपीमा लेख फेरि लेख्न Yes, सक्छौ नि टिएन जे हजुर, ओमेगा स्क्वायर इक्वल्स टु 1/1 प्लस ओमेगा स्क्वायर सिएन स्क्वायर अब मैले यो 2 यतातिर फाल्दिएँ भने यतातिर लगेर अन्डर रुट लेख्नु पर्यो होइन र हजुर वेयर यो सिएन ओमेगा भनेको के हो तिमी यहाँबाट लेख्न सक्छौ नि सिएन ओमेगा इक्वल्स टु यो हो हजुर सिएन ओमेगा भनेको कस एन कस इन्भर्स ओमेगा हो हजुर ठिक छ ल अब अगाडि बढौँ है बुझिरहेछौ नि हजुर सर ल फेरि लेखौँ अब यहाँनिर अब हामी चेबिसेवको म्याग्निट्युड रेस्पोन्स कस्तो हुन्छ भनेर हेर्छौँ फर्स्टमा ल सिएन इक्वल्स टु कस एन कस इन्भर्स ओमेगा इज द इक्वेसन यो गिभन इक्वेसन हो हजुर अब टिएन जे ओमेगा स्क्वायर भनेको 1/1 प्लस एप्सिलन स्क्वायर सिएन स्क्वायर लेखेको छ हजुर सर अब ओमेगा इक्वल्स टु 0 मा हेरौँ तिमीले यसको भ्यालु कति लेखेको छ यो सिएन स्क्वायर भनेको यही लेखेछौ नि यहाँनिर यो हजुर ल यो इक्वेसनमा ओमेगाको भ्यालु लगेर 0 राख ओमेगा 0 भनेको फ्रिक्वेन्सी 0 हो हजुर फ्रिक्वेन्सी 0 कतिखेर हुन्छ डिसी कम्पोनेन्ट भयो भने हुन्छ हजुर डिसीमा फ्रिक्वेन्सी 0 हुन्छ होइन र हजुर सर हो अब हेर त म यो इक्वेसनमा ल राख्छु यो ओमेगाको भ्यालु तिमीले लेखेको फर्मुला कस एन कस इन्भर्स ओमेगाको भ्यालु कति भयो अहिले 0 कस इन्भर्स 0 भनेको कति हो 90 cos 90 कस इन्भर्स 0 भनेको कस 90 हुँदाखेरि 0 हुन्छ होइन र हजुर सर भनेपछि हाम्रो त पाई/2 भयो भने 0 हुँदो रहेछ नि होइन र हजुर सर भनेपछि यो कस इन्भर्स 0 भनेको मैले पाई/2 लेख्न सकेँ हजुर सर पाई/2 अनि कस एन पाई/2 भयो हजुर सर कस एन पाई/2 भयो भने अब एनको भ्यालु 1 2 3 4 राख्दै जाऊ त कति आउँदो रहेछ 1 राख्दा कति आउँछ cos π/2 कस पाई/2 भयो कस पाई/2 को भ्यालु कति हुने भयो अब 0 कस पाई/2 को भ्यालु 0 कसको भ्यालु 2 भयो सरी एनको भ्यालु 2 भयो 2 भयो भने 2 काटियो कस पाईको भ्यालु कति हो -1 हो -1 भयो होइन र हजुर सर त्यसरी नै फेरि अब cos 3 पाई/2 भनेको 270 फेरि -1 भयो यो 0 भयो 370 को 270 भ्यालु 0 भयो 0 हो भनेपछि के हुँदो रहेछ भन्दाखेरि कसको भ्यालु यदि यतिखेर चाहिँ 0 हुन्छ यदि एनको भ्यालु अड हुँदो रहेछ भने 0 हुँदो रहेछ त्यसपछि इभन भयो भने के हुँदो रहेछ 1 अथवा -1 हुँदो रहेछ होइन र हजुर सर त्यही हो नि पढेको अहिलेसम्म यहाँ ठिक छ सर बुझिरहेछ कि छैन हजुर सर बुझिरहेछ ल ठिक छ मैले एनको ओमेगाको भ्यालु कति राखेँ भन्दाखेरि 0 राख्दाखेरि चाहिँ भनेको यदि ओमेगाको भ्यालु 0 भयो भने सिएन स्क्वायर ओमेगाको भ्यालु 0 हुँदाखेरि 0 भयो भने अड हुँदो रहेछ 1 हुँदाखेरि अब इभन हुँदो रहेछ अनि चाहिँ अब ट्रान्सफर फङ्सन यदि 0 भयो भने 1/1 प्लस ओमेगा एन स्क्वायर हो 1 कतिखेर हुन्छ त भन्दाखेरि यो 0 भइदियो भने त 1/1 भनेको त 1 हो होइन र हजुर सर भनेपछि 1/1/1 भनेको त अन्डर रुट 1 भए पनि 1 हो भनेपछि ट्रान्सफर फङ्सन चाहिँ अड हुँदाखेरि चाहिँ 1 हुँदो रहेछ अब यस सर भनेको सिएन ओमेगाको भ्यालु 0 चाहिँ अड हुँदाखेरि 0 हुँदो रहेछ ट्रान्सफर फङ्सन चाहिँ 1/1 प्लस 0 गर्दाखेरि चाहिँ 1 हुँदो रहेछ यदि यो इभन भयो भने एप्सिलन स्क्वायर मात्रै बाँकी रह्यो यो सिएन स्क्वायर ओमेगा त के भयो त 1 भइदियो होइन र हजुर सर 1/1 प्लस एप्सिलन स्क्वायर भयो कि भएन भयो सर भयो भनेपछि एनको भ्यालु इभन भयो भने ट्रान्सफर फङ्सन चाहिँ 1/√1/एप्सिलन स्क्वायर हुँदो रहेछ थाहा भयो हजुर सर हो अब नेक्स्ट ओमेगाको भ्यालु 1 भयो भने के हुन्छ भनेर भन्नु पर्यो यहाँ के हुन्छ ओमेगा भ्यालु 0 लगेर त कस एन कस इन्भर्स ओमेगा भनेको 1 हो ठिक छ हजुर सर कस इन्भर्स 1 भनेको चाहिँ एराउन्ड 1 नै कस इन्भर्स 0 भनेको कति हो 1 हो नि होइन र हजुर cos इन्भर्स 1 हो। भनेको 0 कति हो cos इन्भर्स 1 भनेको 0 हो ल ठिक छ अनि cos 0 भनेको कति हो नि 1 हो भनेपछि यो टर्ममा हेर त cos इन्भर्स 1 भनेको चाहिँ 0 भइरहेछ त्यसपछि 1 * 0 भनेको के भयो 0 भयो
cos 0 भनेको कति भयो 1 1 भयो भनेपछि त n को भ्यालु जे भए पनि cos को ओमेगा को भ्यालु 1 हुँदाखेरि cos cn1 को भ्यालु चाहिँ 1 हुँदो रहेछ हजुर सर हो cn1 को भ्यालु 1 हुन्छ भने ट्रान्सफर फंक्सन t j ओमेगा n भनेको त 1/1 प्लस एप्सिलन स्क्वायर मात्रै बाँकी रह्यो हैन र हजुर सर हो भनेपछि ट्रान्सफर फंक्सन चाहिँ यति भयो कुरा बुझ्यो नि फर अल n को लागि हजुर सर भनेपछि ओमेगा को भ्यालु 0 हुँदा के हुँदो रहेछ अड र इभन हुँदा के हुँदो रहेछ यतिखेरि ओमेगा को भ्यालु 1 भयो भने के हुँदो रहेछ तिमीले गर्न सक्यौ हजुर सर थ्यांक यू सर ल ठीक छ ल अब तिमी राख म अर्कोलाई सोध्छु नेक्स्ट को पालो आयो है प्रदीप सिंह साउद प्रदीप कनेरु हैन साउदलाई है हजुर सर ल तिम्रो पालो आयो अब तिम्रो घर कहाँ हो कञ्चनपुर सर कञ्चनपुर घरमै छौ कि कता छौ अहिले घरमै सर बाहिर ननिस्क है कोरोना छ बाहिर हुन्छ सर ल तिमी यो भन्दा अघिल्लो क्लास हेरेको थियो म यो भन्दा अगाडिको बटरवर्थ क्लासदेखि आएको थिएँ म सेकेन्ड च्याप्टरदेखि ल ठीक छ बटरवर्थ क्लासमा पनि एटुनेसनको फर्मुला थाहा छ तिमीलाई एटिनेसनको फर्मुला थाहा छ सर ल भन -20 log ट्रान्सफर फंक्सन हो भेरी गुड ल त्यही गरेको यहाँ पनि अब हामीले अहिले के गर्न खोजिरहेछौँ भन्दाखेरि सरी एटुनेसन इन चेबिसेव फिल्टर निकाल्न खोजिरहेछौँ त्यतिखेर एटुनेसन इन चेबिसेव फिल्टर निकाल्नको लागि हामीले पहिला सुरु एटुनेसन अल्फा n इक्वल्स टु -20 log ट्रान्सफर फंक्सन गर्नु पर्यो -20 log 1/1 प्लस यहाँ त यही फर्मुला हो नि 1 प्लस एप्सिलन स्क्वायर cn स्क्वायर ओमेगा भनेर लेख्नु पर्यो cn भनेको के हो भन्दा cos n cos इन्भर्स ओमेगा हो हैन र ठीक छ हो सर भनेपछि -20 log 1/1 प्लस एप्सिलन स्क्वायर cn स्क्वायर ओमेगा cn स्क्वायर भनेको यो छँदैछ cos n cos इन्भर्स ओमेगै हो है यहाँ पनि ल अहिले हामीले छोटो बनाएर चाहिँ cn ओमेगा भनेर लेखेको हो अब यसलाई यो 20 log यो तलको माथि लाँदाखेरि त -1/2 भयो हैन र बुझ्यो नि यो रुटको -1/2 यो -1/2 अगाडि आयो 20 * -1/2 1 प्लस एप्सिलन स्क्वायर cn स्क्वायर ओमेगा ठीक छ ठीक छ सर यो माइनसले प्लस बनायो 20/2 भनेको 10 भयो लग भयो यो जे छ त्यही छ ठीक छ ठीक छ द मैक्सिमम भ्यालु अफ एटुनेसन अल्फा मैक्स इन पास्ट व्हेन अकर व्हेन cn स्क्वायर इक्वल्स टु 1 भनेको मैक्सिमम एटुनेसन कतिखेर हुन्छ भन्दाखेरि यो भ्यालु 1 भइदियो भने चाहिँ मैक्सिमम एटुनेसन हुन्छ यो cn स्क्वायर 1 चाहिँ कतिखेर 1 हुन्छ भनेर हामीले यहाँ पढ्यौ नि अगाडिपट्टि हेर त cn स्क्वायर 1 कतिखेर हुँदो रहेछ भन्दाखेरि इभन भएको कन्डिसनमा हुँदो रहेछ ओमेगा को भ्यालु 0 र यदि n को भ्यालु इभन भयो भने चाहिँ cn स्क्वायर को भ्यालु चाहिँ 1 हुँदो रहेछ हैन र त्यही निकालेको हैन भर्खरै हेलो यस सर निकालेको ओड हुँदाखेरि हैन इभन हुँदाखेरि हेर त यहाँ हेर तिमी यहाँ हेर यो 0 भयो भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि cos n π/2 हुँदो रहेछ n π/2 भयो यदि n को भ्यालु 0 1 3 भयो भने त cos इन्भर्स 90 270 हुँदै जाँदो रहेछ त्यतिखेर 0 हुन्छ त्यतिखेर चाहिँ n को भ्यालु पाइ हुँदाखेरि चाहिँ 1 पाइ 2 पाइ 3 पाइ 4 पाइ हुँदाखेरि त 1 हुँदो रहेछ हैन र हो सर भनेपछि n को भ्यालु के हुनु पर्ने रहेछ त इभन हुँदो रहेछ n को भ्यालु इभन हुनु पर्यो हुँदा नि हुन्छ त्यो त 0 हुन्छ नि त ओमेगा 1 बराबर हुँदाखेरि ओमेगा 1 हुँदाखेरि होइन ओमेगा को भ्यालु हामी 0 सँग मात्रै कुरा गरिरहेछौँ अहिले तिमीले यति मात्रै कुरा हेर न अरु नहेर यति मात्रै हेर्दाखेरि cn स्क्वायर ओमेगा को भ्यालु 1 कति बेला हुन्छ भनेर सोधेको के तिमीलाई ट्रान्सफर फंक्सन 1 भनेको होइन cn स्क्वायर ओमेगा को भ्यालु 1 कतिखेर हुन्छ भनेर सोधेको कुरा बुझेन बुझे सर त्यो 1 कति बेला हुन्छ त भन्दाखेरि यदि ओमेगा को भ्यालु 0 भयो र n को भ्यालु चाहिँ इभन भयो भने त्यतिखेर 1 हुन्छ भन्नु पर्यो हैन र हो सर
हो भनेपछि अब यो इक्वेसनमा हो। योको भ्यालु 1 हुन्छ भन्यो भने त अब तिमीले के लेख्न सक्छौ भन्दाखेरि म्याक्सिमम भन्यो भने अल्फा n को भ्यालु हाम्रो एटिनेसनको फर्मुला यो छ भने अल्फा म्याक्स भयो भने यतिखेर चाहिँ 1 हुन्छ है भने मैले भनेपछि अल्फा म्याक्स को भ्यालु के हुँदो रहेछ त भन्दाखेरि 10 log 1 + एप्सिलन स्क्वायर यति भ्यालु 1 भइदियो भने त 1 + एप्सिलन स्क्वायर मात्रै बाँकी रह्यो हैन र यति भ्यालु 1 भयो भने के रहेछ। हो यस सर। भनेपछि अब यहाँबाट एप्सिलन निकाल्ने बेलामा अल्फा म्याक्स बाई यहाँ 10 भयो यो यता जाँदाखेरि 10 भयो यो 1 यता आउँदाखेरि यो माइनस भयो यो एप्सिलनको स्क्वायरले गर्दाखेरि अन्डर रुट भयो अनि लगको एन्टी लग गर्दाखेरि 10 टु द पावर लेख्न पाइयो पाइयो जस्तो हेर त यहाँ अल्फा म्याक्स डिभाइड बाई 10 भयो 10 अल्फा म्याक्स डिभाइड बाई 10 इक्वल्स यो मैले मेट्दिएँ 10 यतापट्टि गएपछि लग 1 + एप्सिलन स्क्वायर भयो यसको एन्टी लग लियो भने 10 टु द पावर यो टर्म भयो हो 10 टु द पावर यो टर्म त्यसपछि यो लग हट्यो 1 + एप्सिलन स्क्वायर भयो अनि यो 1 यता जाँदाखेरि -1 भयो अनि एप्सिलन भनेको चाहिँ अन्डर रुट 10 टु द पावर अल्फा म्याक्स बाई 10 - 1 लेख्न पाइयो पाइयो सर। ल ठीक छ एप्सिलनको भ्यालु त्यसरी निकाल्न सकिँदो रहेछ अब इफ एप्सिलन स्क्वायर cn स्क्वायर इक्वल्स टु 1 भइदियो भनेको अर्थ अघि हामीले के गर्यौं भन्दाखेरि यो cn स्क्वायर ओमेगा को भ्यालु 1 भयो भनेर लेख्यौं अहिले चाहिँ अब के भयो भन्दाखेरि सबै टर्म के 1 एप्सिलन स्क्वायर इन्टु cn स्क्वायर को भ्यालु 1 भयो भने के हुन्छ भनेर डिफाइन गरेको एप्सिलन स्क्वायर cn स्क्वायर को भ्यालु 1 को लागि गरिरहेछौँ हामीले भनेको इफ एप्सिलन स्क्वायर cn स्क्वायर ओमेगा इक्वल्स टु 1 भयो भने के हुन्छ भनेर लेख्न खोजेको हेर त यहाँ के हुन्छ यो 1 भयो भने त 1 + 1 त 2 भयो हैन र ट्रान्सफर फंक्सनमा हेर्यौ भने यसको त के हुँदो रहेछ भन्दाखेरि 1 + एप्सिलन स्क्वायर cn स्क्वायर को भ्यालु यति सबै भ्यालु 1 भइदियो तिम्रोमा हेर त यहाँ तिमीले यहाँ म अझै त्यो रातो मेटेर फेरि लेखेँ हामीले क्वेशनले के भन्यो भने तिम्रो यति टर्मको भ्यालु 1 भइदियो भने के हुन्छ भने ट्रान्सफर फंक्सनको स्क्वायर इक्वल्स टु 1/1 + 1 भनेको 2 भयो हो 1/2 भयो नि यो अनि यो स्क्वायर रुट हटाउनको लागि 1/√2 भयो यस सर। हो त्यही लेखेको यहाँ याट इज एप्सिलन स्क्वायर cn स्क्वायर ओमेगा इक्वल्स टु 1 भयो भने अल्फा को भ्यालु चाहिँ 3dB हुन्छ 3dB भने के हो त भन्दाखेरि तिम्रो यहाँ अल्फा भ्यालु 1/√2 भनेको चाहिँ 1/√2 आउने भनेको आउटपुट पावर बाइ इनपुटको पावर चाहिँ 1/√2 आउँदाखेरि चाहिँ 3dB लेस हुन्छ हाफ पावर पोइन्ट हुन्छ भनेर हामीले फर्स्ट लेक्चरदेखि पढ्दै आइरहेछौँ हो त्यो हाफ पावर पोइन्ट हुन्छ भनेर यहाँ मैले भन्न खोजेको द्याट इज विच डिफाइन्स द हाफ पावर फ्रिक्वेन्सी अर हाफ पावर पोइन्ट द्याट इज cn स्क्वायर ओमेगा स्क्वायर को भ्यालु 1 भयो भने चाहिँ त्यतिखेर हुन्छ है भन्न खोजेको ठीक छ बुझिरहेछ अब cn स्क्वायर ओमेगा भयो भने यो 1/एप्सिलन स्क्वायर तलतिर गयो सर गयो एप्सिलनको भ्यालु कति हुन्छ भनेर लेखिरहेछौ तिमी अहिलेसम्म लेसर इक्वल्स टु 1 हुन्छ भनेर लेखिरहेछ हैन र यस सर। हो अब 1/एप्सिलन को स्क्वायर को भ्यालु रेसिप्रोकल लेस देन 1 हुन्छ त जस्तो मेरो फर एक्जाम्पल मैले 1 को भ्यालु चाहिँ अहिले 0.5 लिए यो त लेस देन 1 हो हैन र 1/0.5 को स्क्वायर गरे भने अथवा 1/0.5 गरे भने यो लेस देन 1 हुन्छ यसको भ्यालु हुँदैन ग्रेटर देन 1 हुन्छ हो भनेपछि मैले के लेखेँ भन्दाखेरि cn स्क्वायर ओमेगा भनेको 1/एप्सिलन स्क्वायर हो यतिखेर चाहिँ ग्रेटर देन 1 हुन्छ है भनेर लेखेँ मैले कुरा बुझ्यौ नि तिमीले किन ग्रेटर देन 1 हुन्छ भनेर लेखेँ भन्दाखेरि ग्रेटर देन 1 भयो भने एप्सिलनको भ्यालु ग्रेटर देन 1 भयो भने मात्रै कन्डिसन सेटिस्फाई हुने हो यो कन्डिसनमा आइसकेपछि ग्रेटर देन 1 हुन्छ त्यही भएर पोइन्ट टु बी नोटेड चाहिँ यहाँनेरि छ एउटा किन भन्दाखेरि हामीले अहिलेसम्म न्युमेरिकल गर्ने बेलामा माथिदेखि एप्सिलनको भ्यालु लेस देन 1 हुन्छ भनेर सपोज गर्दै आइरहेको थियौँ तर यो पोइन्टमा आइसकेपछि चाहिँ cn स्क्वायर निकाल्दाखेरि चाहिँ रेसिप्रोकल लिनु पर्यो त्यो रेसिप्रोकल चाहिँ ग्रेटर देन 1 हुने भयो है भन्न खोजेको यहाँ भने अब यो स्क्वायर र यो स्क्वायर काटिएपछि cn इक्वल्स टु 1/एप्सिलन भयो सर भयो cn भनेको तिमीले अघिदेखि के फर्मुला लेखिरहेछौ तिमी भन त मलाई के फर्मुला लेखेको cos इन्भर्स ओमेगा हो
cos n cos इन्भर्स ओमेगा इक्वल्स टु 1/एप्सिलन लेख्नु पर्यो कि परेन? पर्यो पर्यो। तर 1/एप्सिलन लेख्दाखेरि एप्सिलनको भ्यालु ग्रेटर देन 1 भयो, हो कि भएन? भयो भयो। ग्रेटर देन 1 सम्भव छ। कसको भ्यालु 1 भन्दा अथवा -1 भन्दा ठुलो आउँछ र कहिल्यै आउँदैन। भनेपछि त के गर्नु पर्यो भन्दाखेरि जहाँ जहाँ तिम्रो फर्मुलामा कस थियो अब कसलाई के रिप्लेस गर्नु पर्यो भन्दाखेरि कस हाइपरबोलाले रिप्लेस गर्नु पर्यो। हाइपरबोलिक हाइपरबोलिक लेख्नु पर्यो भनेपछि कस भएको ठाउँमा कस एच n कस एच इन्भर्स ओमेगा लेख्नु पर्यो। अहिले के थियो? एच थिएन, कस n कस इन्भर्स ओमेगा मात्रै थियो भने अब चाहिँ कस एच n कस इन्भर्स n कस हाइपरबोलिक इन्भर्स या ओमेगा लेख्नु पर्यो। कुरा बुझ्यो नि? यस सर। यो फ्रिक्वेन्सी भनेको कतिखेर आउँछ त भन्दाखेरि हाफ पावर पोइन्ट हुँदाखेरि आउँछ। त्यो हाफ पावर पोइन्ट भनेको त यो 3 dB हुँदाखेरि आएको हो। त्यही भएर ओमेगा कट अफ फ्रिक्वेन्सी ओमेगा हेरियो ओमेगा इक्वल्स टु के लेख्ने भन्दाखेरि पहिला सुरु हेर त यहाँ खै एकचोटि म यसलाई फेरि अफ गरेर अन गरिहालेँ। यहाँ यो ओमेगाको भ्यालु निकाल्नु पर्यो। यो ओमेगा भनेको यो 1/एप्सिलन कस इन्भर्स यता जाँदाखेरि कस इन्भर्स एच भयो। यो टर्मलाई मात्रै लैजाऊ फर्स्टमा। यो कस एच छ नि यहाँ, यो यता जाँदाखेरि कस हाइपरबोलिक इन्भर्स 1/एप्सिलन भयो सर। भनेको यति टर्म भयो हैन यो भनेको। अनि यो n यता छ भनेपछि यता आउँदाखेरि 1/n भयो। यस सर। अनि त्यसपछि कस इन्भर्स छ भनेपछि यता आउँदाखेरि के भयो त? अब कस एच भयो सर। भनेपछि अब यो ओमेगा इक्वल्स टु हाफ पावर फ्रिक्वेन्सी भनेको टर्म चाहिँ कस एच 1/n कस हाइपरबोलिक इन्भर्स 1/एप्सिलन हुने भयो। दिस गिभ्स द हाफ पावर फ्रिक्वेन्सी। कुरा क्लियर छ? यस सर। ल ठिक छ। अब यही कुरा चाहिँ कस एच छँदैछ 1/n नै छ। कस एच इन्भर्स चाहिँ यही छ। एप्सिलन भनेको के निकाल्यौँ त हामीले? यो फर्मुला निकालेको हो केही बेर अगाडि। यस सर। 10 को पावर अल्फा मैक्स बाइ 10 - 1 को पावर 1/2 हो। यो लेख्न पाइयो त अब? एप्सिलन निकाल्नको लागि चाहिँ यो फर्मुला युज गर्छौ। एप्सिलन निकालिसकेपछि बल्ल यो फर्मुला युज गर्छौ। भनेपछि यदि तिमीलाई एप्सिलन दियो भने हाफ पावर पोइन्ट निकाल्ने बेलामा यो फर्मुला युज गर्छौ। तिमीलाई एप्सिलन दिएन अल्फा म्याक्स दियो भने तिमीले त्यतिखेर चाहिँ यो फर्मुला युज गर्छौ। क्लियर छ कुरा? यस सर। ल यो गर्न सक्छ? यस सर। गर्न सक्छ। ल ठिक छ। अब नेक्स्ट म अर्को स्टुडेन्टलाई सोध्छु। तिमी सबैजनाले यो फर्मुला आफ्नो कपीमा लेखिहाल पहिला। सारा कपीमा सारिहाल पहिला। अहिले मलाई चाहिन्छ न्युमेरिकल गर्ने बेलामा चाहिन्छ। सार्यौ? सारिसकेपछि भनिहाल है मलाई। सारे होला है? यस सर। ल नाउ लेट्स मुभ अहेड। अब यहाँ स्पेसिफिकेसन अफ चेबिसेभ हामीलाई अल्फा म्याक्स दियो, अल्फा मिन दियो, अल्फा म्याक्स दिएको छ, अल्फा मिन दिएको छ र हाफ ओमेगा एस कट अफ फ्रिक्वेन्सी स्टप ब्यान्डको फ्रिक्वेन्सी दिएको छ भने पास ब्यान्ड एक्सटेन्ड फ्रम 0 to 1 छ भने अल्फा मिन भनेको अल्फा ओमेगा एस 10 to the power ओमेगा स्क्वायर सिएन स्क्वायर ओमेगा एस निकाल्न सक्छौँ। यहाँबाट नै यो ओमेगा एस भनेको स्टप ब्यान्डको फ्रिक्वेन्सी राख्ने हो। अब यहाँ युज गर्यो भने एप्सिलन स्क्वायर सिएन स्क्वायर इक्वल्स टु यो है अल्फा मिन बाई 10। यो भ्यालु यता जाँदाखेरि 10 भयो। यो 1 चाहिँ -1 भयो। सिएन इक्वल्स टु अन्डर रुट लेखेर चाहिँ अल्फा मिन बाई एप्सिलन स्क्वायर लेख्न सकियो। यो भनेको सिएन निकाल्ने फर्मुला भयो। तर एप्सिलन भनेको हामीलाई के थाहा छ त भन्दाखेरि 10 to the power अल्फा म्याक्स बाई 10 - 1 थाहा छ भने सिएन ओमेगा एस भनेको कस एच एन कस इन्भर्स एच इन्भर्स ओमेगा एस हो।
यो भनेको त यो फर्मुला हो भनेपछि यहाँबाट लेख्ने। अब यो सिएन भनेको जुन तिमीले अहिले लेख्दै आइरहेछौ त्यही लेख्ने। कस हाइपरबोलिक एन कस हाइपरबोलिक इन्भर्स ओमेगा एस इक्वल टु यो 10 अल्फा मिन बाई 10 माइनस 1 अंडर रूट एप्सिलन स्क्वायर। एप्सिलन भनेको यो भनेको 10 टु द पावर अल्फा म्याक्स बाई 10 माइनस 1 भनेपछि एन को फर्मुला चाहिँ हामी यहाँबाट लेख्न सक्छौँ। दिस इज द एन निकाल्ने फर्मुला। एन भनेको कस एच इन्भर्स 10 टु द पावर अल्फा मिन बाई 10 माइनस 1 अंडर रूट 10 टु द पावर अल्फा म्याक्स बाई 10 माइनस कस एच इन्भर्स ओमेगा एस। अब ओमेगा पी पनि दियो भने के गर्ने हामीले? ओमेगा एस पनि दियो भने ओमेगा पी पनि दियो भने डिभाइड बाई गर्ने। यो भनेको ओमेगा पी को भ्यालु 1 लिएर काम गरेको हो भनेपछि हामीलाई जसरी बटरवर्थमा एन निकाल्ने फर्मुला छुट्टै थियो यसको लागि पनि फर्मुला चाहिँ अब छुट्टै छ। यो फर्मुला हो। यो पनि आफ्नो कपीमा सारिहाल पहिला। अब एन निकाल्ने फर्मुला गर्न सक्छ नि। एन निकाल्ने फर्मुला त बुझ्यो नि। यो के कन्फ्युजन छैन नि यहाँ छ र? कसैलाई केही कन्फ्युजन छ यसमा? हेलो ल यो फर्मुला सार पहिला। यो कसैलाई केही कन्फ्युजन छ भने सोध्दा हुन्छ है। बुझिरहेछ कि छैन? हेलो बोल्दैनन् कोही गरे एउटा सोध्नु पर्यो। ए मोनिका सर बुझिरहेछ? हजुर सर। मोनिकाको अब तिम्रो पालो आयो है। यो आएको बुझ्यो नि एन निकालेको फर्मुला? हजुर यहाँ यो बुझेछ नि? यहाँ अल्फाको भ्यालु चाहिँ 10 लग 1 प्लस एप्सिलन स्क्वायर सिएन स्क्वायर ओमेगा एस थियो। यतिखेर अल्फा मिन भयो भने चाहिँ यही फर्मुला हो। यतिखेर चाहिँ के हुन्छ? अल्फा मिन हुन्छ ओमेगा एस हुँदाखेरि। जसरी म्याक्सिमम हुँदाखेरि ओमेगा पी हुन्थ्यो यहाँ चाहिँ के हुन्छ? मिन हुन्छ। त्यसपछि यो त सिएन स्क्वायर निकाल्नको लागि यो 10 ले यहाँ डिभाइड गर्यो। यो 1 यता जाँदाखेरि 10 टु द पावर अल्फा मिन माइनस 1 भयो। यो लग हटाउँदाखेरि होइन र? कुरा बुझेछ नि? यो आएको त बुझ्यो नि सबै? हजुर हजुर। अनि यो एप्सिलन स्क्वायर चाहिँ हामीले यो भन्दा अघिल्लोपट्टि डेरिभेसनमा जो निकालेको थियौँ त्यही लगेर राख्यो। अब यो सिएन भनेको चाहिँ यहाँबाट कस एच कन कस इन्भर्स एच इन्भर्स ओमेगा एस निकाल्यौ। त्यसपछि यहाँबाट चाहिँ यो कस यता लानु पर्यो। यो कस हाइपरबोलिक इन्भर्स यो एनले 1 बाई एन त्यसपछि कस एस लेख्नु पर्यो। त्यही फर्मुला चाहिँ यहाँ निकालेर लेखेको बुझ्यो नि? यतिखेर चाहिँ ओमेगा एस मात्रै थियो। ओमेगा पी पनि दियो भने ओमेगा एस बाई ओमेगा पी गर्ने। दिस इज द अर्डर अफ चेबिसेव इक्वेसन। यो फर्मुला आफ्नो कपीमा सार पहिला। ल सार्यौ? सार्दैछौँ। ल ल त्यो सारेपछि सारी सर। ल अब यो भइसकेपछि अब हामी एउटा न्युमेरिकल गरेर हेर्छौँ। म तिमीहरूलाई यो होमवर्क आफै दिन चाहन्छु। यदि ओमेगा पी को भ्यालु 1 भयो, ओमेगा एस को भ्यालु 2.23 डिबी भयो, अल्फा म्याक्स को भ्यालु 0.05 डिबी भयो, अल्फा मिन को भ्यालु 22 डिबी भयो भने क्याल्कुलेट एन एन्ड हाफ पावर फ्रिक्वेन्सी अफ दिस भनेको। ल एन निकाल। के को लागि निकाल भन्दाखेरि चेबिसेवको लागि पनि निकाल, बटरवर्थको लागि पनि निकाल। गिभन कन्डिसन एउटै हो। अर्डर अफ द इक्वेसन चेबिसेवको लागि यो फर्मुला युज गर्यो भने थाहा छ नि तिमीलाई? अर्डर चेबिसेवको फर्मुला भनेको यो फर्मुला। यो चेबिसेवको फर्मुला एन निकाल्ने फर्मुला तिमीले जुन पहिला निकालिरहेको थियौ यो फर्मुला युज गरेर एन निकाल्ने फर्मुला जुन छ यो फर्मुला युज गरेर चाहिँ फाइन्ड गर्नु पर्यो। अल्फा मिन दिएको छ, अल्फा म्याक्स दिएको छ, ओमेगा एस दिएको छ, ओमेगा पी दिएको छ एन निकाल्ने चेबिसेवको। त्यही डाटाहरू युज गरेर हाम्रो चेबिसेवको लागि बटरवर्थ र चेबिसेव दुईटैको लागि निकाल्ने। एन इक्वल्स टु अल्फा मिन दिएको छ, अल्फा म्याक्स दिएको छ, ओमेगा एस दिएको छ, ओमेगा पी दिएको छ। यो निकाल्दाखेरि भ्यालु कति आउँछ भनेर निकाल्नु पर्यो। यही भ्यालु राख्दाखेरि एनको भ्यालु 2.87 आउँछ चेबिसेवमा, बटरवर्थमा चाहिँ 4.235 आउँछ। भनेको तिमीले फिल्टर बनाउने बेलामा यो 5 आउँछ भनेको चाहिँ 5 वटा एलिमेन्ट्स युज गर्नुपर्छ। यो चाहिँ 3टा एलिमेन्ट्स युज गरे पनि पुग्छ। भनेपछि सेम भ्यालु निकाल्नको लागि सर्किटको कम्प्लेक्सिटी एन इक्वल्स टु 5 हुँदाखेरि धेरै भयो। तर चेबिसेवको लागि चाहिँ एन इक्वल्स टु जम्मा 3टा एलिमेन्टले पनि त्यही कुरा गेन गर्न सकियो।
तिमीहरूलाई मैले होमवर्क दिएँ, होमवर्क चाहिँ तिमीहरू के गर भन्दाखेरि यो भ्यालुज लगेर इक्वेसनमा राखेर यो भ्यालु आउँछ कि आउन चेक गर। अब हाफ पावर फ्रिक्वेन्सी निकाल भनिरहेछ। हाफ पावर फ्रिक्वेन्सी निकाल्ने भनेको चाहिँ यो एचपी निकाल्नको लागि तिमीहरूलाई यहाँ जुन यो फ्रिक्वेन्सी दिएको छ अल्फा म्याक्स बाई 10 1 बाई कस हाइपरबोलिक इन्भर्स त्यसपछि 1 बाई n कस हाइपरबोलिक इन्भर्स अल्फा म्याक्स बाई 10 माइनस 1 माइनस 1 बाई 2 यो फर्मुला युज गर्ने। अथवा तिमीले यहाँबाट निकालेको चाहिँ फर्मुला चाहिँ यसको हाफ पावर फ्रिक्वेन्सी भनेको त ओमेगा पी नै हो, यो भनेको 1 रेडियन पर सेकेन्ड लेख्न पाइन्छ। बटरवर्थमा हाफ पावर फ्रिक्वेन्सी भन्ने हुँदैन, यसको लागि मात्रै हुन्छ यो निकाल भनेको। अनि चेबिसेभमा चाहिँ एप्सिलनको भ्यालु पनि निकाल्न मिल्छ, यो निकाल। मेन कुरा भनेको हामीले के गर्न खोजिरहेछौँ अहिले भने तिम्रो n को भ्यालु यहाँ 3 आउँछ र यहाँ 5 आउँछ भनेर कम्पेयर गर्न खोजेको। यो 5 आउँछ भनेको कम्प्लेक्सिटी बढी हुन्छ, n इक्वल्स टु 3 आउँछ भनेको कम्प्लेक्सिटी थोरै आउँछ। अब अहिले एउटा एडभान्टेज पढिरहेको थियौँ हामीले के भने यदि सेम स्पेसिफिकेसन राखेर चेबिसेभ र बटरवर्थ बनाउनु पर्यो भने हाम्रो चाहिँ बटरवर्थको लागि चाहिँ धेरै एलिमेन्ट्सहरू प्रयोग गर्नु पर्यो, 5वटा एलिमेन्ट प्रयोग गर्नु पर्यो। त्यही डाटा निकाल्नु पर्नको लागि चाहिँ हाम्रो जम्मा 3टा एलिमेन्ट राखेर पनि चेबिसेभ राख्यो भने चाहिँ राम्रो भयो। भनेपछि यो दुईटामा कुन राम्रो भयो त भन्दाखेरि चेबिसेभ राम्रो भयो। त्यही भएर के भन्न खोजेको भन्दाखेरि तिमीले यही रेस्पोन्स निकाल्नको लागि, लो पास फिल्टर निकाल्नको लागि यो ग्राफ बनाउनको लागि बटरवर्थमा 5वटा एलिमेन्ट भनेको रेसिस्टेन्स, क्यापासिटेन्स, इन्डक्टेन्सहरू राख्नु पर्थ्यो। यही ग्राफ निकाल्नको लागि चेबिसेभमा चाहिँ जम्मा 3टा एलिमेन्टहरू मात्रै राखे पुग्यो। अब एउटा मोबाइल बनाउनु छ, यो मोबाइलमा 5वटा डिभाइस राख्यो भने यत्रो ठुलो बन्छ भने अब 3टा राख्यो भने त यति सानो मोबाइल बनाउनु पर्यो हामीलाई, पावर कन्ज्युम्सन पनि त थोरै भयो हो। त्यही भएर बटरवर्थ भन्दा चेबिसेभ राम्रो हुन्छ भन्ने हो। अब हामी अगाडि बढौँ, पोल लोकेसन कहाँ पर्छ भनेर थाहा पाउनु पर्यो। अब मोनिका यो बुझ्यो नि यो के हो भन्ने कुरा? हजुर सर। ल यो चाहिँ तिमीहरू घरमा भ्यालु राखेर हेर है आउँछ कि आउन्न। ल अब मेरो पालो आयो, तिमीलाई मैले बोलाएको चाहिँ यहाँ हो पोल लोकेसनको लागि। बटरवर्थ र चेबिसेभमा पोल लोकेसन निकाल्ने फर्मुला एउटै हो, यति मात्रै हो कि अब त्यहाँ भ्यालुजहरू चाहिँ थोरै फरक पर्छ। यो चाहिँ अलिकति कम्प्लेक्स छ, बटरवर्थको भन्दा थोरै कम्प्लेक्स छ। हामी सुरु गरौँ। अब यहाँ जे लेखे पनि है तिमीहरूले जसरी अब के भन्छ अरे कन्ट्रोल सिस्टम पढिसक्यो भनेपछि मलाई एकदम सजिलो भयो। पोल्सहरू लोकेट गरिसकेपछि हामी राइट हाफ अफ द पोलको चाहिँ प्लेनको चाहिँ नेग्लेक्ट गरिदिन्छौँ, किनकि त्यसले सिस्टमलाई अनस्टेबल बनाउँछ। के लिन्छौँ? ओन्ली लेफ्ट हाफ अफ द प्लेन लिन्छौँ। त्यही लेखेछु मैले यहाँ पनि भनेको आई एम टेकिङ हियर that is if for the Butterworth magnitude response poles are located on the circle of radius omega naught at angles with respect to negative axis, now the determine the pole of the Chebyshev. Negative axis मात्रै लिन्छ र नेगेटिभ एक्सिसमा साई को भ्यालु पोजिटिभ भयो, अड भयो भने के गर्ने, इभन भयो भने के गर्ने भन्ने कुरा त्यही प्रयोग गर्ने हो। अब जसरी हामीले बटरवर्थमा गर्थ्यौँ यहाँ पनि त्यसरी नै सुरु गर्ने हो। tn j ओमेगा स्क्वायर इक्वल्स टु tn माइनस tn j ओमेगा tn s tn माइनस s। हाम्रो फंक्सन के छ 1 बाई एप्सिलन 1 प्लस 1 बाई एप्सिलन स्क्वायर cn स्क्वायर sj भनेर राख्नु पर्यो। s ओमेगा थियो sj बनाउनु पर्यो। That is poles are determined by setting the denominator equals to 0 1 plus epsilon square cn square s by j equals to 0। अब यो 0 भयो भने हेर त यहाँ के हो भन्दाखेरि cn square sj ओमेगा इक्वल्स टु माइनस 1 बाई एप्सिलन स्क्वायर भनेको यो 1 यता जाँदाखेरि माइनस भयो, त्यसपछि एप्सिलन स्क्वायरले डिभाइड भयो। अब अन्डर रुट लियो भने के भयो त भन्दा प्लस माइनस जे भयो भनेको cn j ओमेगा इक्वल्स टु प्लस माइनस j 1 बाई एप्सिलन भयो भनेको यो चाहिँ के भयो त कम्प्लेक्स टर्म मात्रै आयो। अब वे ओमेगा इज लेस देन 1 cn j ओमेगा भनेको हाम्रो फर्मुलामा के थाहा छ cos n cos इन्भर्स s बाई j ओमेगा इक्वल्स टु cos n ओमेगा। किन यो ओमेगा भनेको के हो त भन्दाखेरि यति लेखेको के, हेरी यति टर्मलाई मैले ओमेगा मान्दिएँ भनेको अब त के भयो त cos n ओमेगा लेख्न पाइयो हो मनिका? हजुर सर। भनेको मैले मेरो फर्मुला हो cos n cos इन्भर्स s j ओमेगा, s बाई j भनेको चाहिँ ओमेगा हो। मैले cos इन्भर्स ओमेगालाई चाहिँ w लेखेँ, ल अझै w भनौँ न, अथवा क्यापिटल ओमेगा लेखौँ अथवा w लेखौँ भनेपछि cos n w भयो। अब यो w भनेको u प्लस iv कम्प्लेक्स नम्बरको टर्ममा लेख। cos इन्भर्स s बाई j भनेको चाहिँ w हो, w भनेको u प्लस i jv भनौँ न। अब u प्लस jb भयो, j भनेको कम्प्लेक्स टर्म भनेपछि एउटा रियल टर्म छ एउटा इमेजिनेरी टर्म छ। यहाँबाट हामीलाई के आइरहेछ इमेजिनेरी टर्म मात्रै आइरहेछ, रियल टर्म आएको छैन। त्यही भएर अब cos n w भयो भनेको cos n w
कस एन डब्लु भनेको कस ए प्लस बी लेख्न पाइयो, कस ए कस बी माइनस साइन ए साइन बी लेखेको भनेको कस एन यु प्लस एनजेभी भनेको त यहाँ त के भयो हेर त, सरी यहाँ कस एन डब्लु भयो, यो डब्लु भनेको यु प्लस जेभी रहेछ भनेपछि कस एन यु प्लस एनजेभी भयो। त्यही एन यु प्लस एनजेभीलाई चाहिँ हामीले कस ए कस बी माइनस साइन ए साइन बी लेख्यौँ। कस एन यु इन्टु कस एन, यो भनेको रियल टर्म हो, यो भनेको जे आसी इमेजिनेरी टर्म हो। यसमा हेर्दाखेरि रियल टर्म त आएको छैन, जस्ट इमेजिनेरी टर्म मात्रै जे भएको मात्रै टर्म आएको छ। त्यही भएर यो 0 प्लस माइनस जे 1/एप्सिलन लेखेको यहाँबाट लेखेको, किनभने यो रियल टर्म हो, यो इमेजिनेरी टर्म हो। क्वेसनमा दिए अनुसार पनि हामीलाई के दिएको छ भन्दाखेरि कसिएन जे ओमेगाको भ्यालु इमेजिनरी मात्रै आउँछ, जेको वाला मात्रै आउँछ, त्यही भएर जे ओमेगा भयो। अब इक्वेटिङ रियल एन्ड इमेजिनरी टर्मलाई इक्वेसन गरौँ। कस एनयु इन्टु कस एनयुभी गऱ्यो भने के हुन्छ भन्दाखेरि कस एनयु इन्टु कस हाइपरबोलिक एनभी। यो किन कस हाइपरबोलिक एनभी गर्नु पर्यो भन्दाखेरि 1/एप्सिलन भन्ने टर्म आयो, एप्सिलनको भ्यालु नेगेटिभ 1/एप्सिलन गर्नु पर्यो। 1/एप्सिलन भनेको एप्सिलनको भ्यालु लेस देन 1 हुन्छ, साइन र कसको भ्यालु त्योभन्दा माथि हुन सक्दैन, त्यही भएर चाहिँ हाइपरबोलिक गर्न खोजेको हो। अझै यहाँ हेरौँ, कस एनयु इन्टु कस साइन हाइपरबोलिक एनभी इक्वल्स टु प्लस माइनस 1/एप्सिलन लेख्न पाइयो। यो इमेजिनेरी टर्म हो, त्यही भएर यो इक्वल्स टु 1/एप्सिलन लेख्यो, यो इक्वल्स टु 0 लेख्यो। त्यसपछि द फर्स्ट इक्वेसन, यो इक्वेसनमा है माथिको इक्वेसनमा यहाँ के हो भने इन द फर्स्ट इक्वेसन कस एस एनबी क्यान नेभर बी 0 भनेको कस हाइपरबोलिकले कहिले पनि 0 दिन सक्दैन, किनभने यसको प्रोडक्ट 0 हुन्छ भनिरहेछौँ हामीले। कस हाइपरबोलिक एनभीले कहिले पनि 0 दिँदैन, किनकि त्यसको भ्यालु भनेको त 1 भन्दा जहिले पनि माथि मात्रै हुन्छ, भनेपछि 0 त हुनै सक्दो रहन्छ, भनेपछि यो टर्म 0 हुन सक्दैन। प्रोडक्ट 0 कतिखेर हुन्छ त कस एनयु 0 भयो भने बल्ल प्रोडक्ट 0 हुन्छ। भनेपछि इन फर्स्ट इक्वेसन cos hyperbolic NV can never be 0. Since its smallest value is 1, it is necessary that cos NU, यो term, cos NU can be 0. यो 0 हुन सक्छ. Therefore, the values of U कतिखेर 0 हुन्छ त भन्दाखेरि cos U को भ्यालु, अब n को भ्यालु कतिखेर भन्दाखेरि cos U को भ्यालु π/2n, 3π/2n, 4π/5π/2n भयो भने त्यतिखेर बल्ल के हुन्छ त भन्दाखेरि 0 हुन्छ। भनेको 90 डिग्री cos 90 हुनु पर्यो नि, अनि बल्ल 0 हुन्छ नि। भनेपछि cos 90, cos 270 भनेपछि त n π/2, 2π/2, 3π/2, 4π/2 यसरी जाँदै जानु पर्यो नि त। भनेपछि n को भ्यालु 1 भयो भने π/2 भयो, अथवा 3π/2 भयो, अथवा 5π/2 भयो, हो यसरी जानु पर्यो के। which this is the true is π/2 यस्तो भयो भने चाहिँ बल्ल uk को भ्यालु यस्तो भयो भने बल्ल यो 0 हुन सक्छ। अब जनरलाइज गर्नु पर्यो भने हामीले के गर्न सक्छौं भन्दाखेरि π/2n 2k - 1 गर्ने के को भ्यालु 0 1 2 गर्नु पर्यो। अब यदि cos u को भ्यालु यस्तो हुन्छ भने sin u को भ्यालु भनेपछि cos 90 हुँदाखेरि 0 हुन्छ भने sin त यहाँ त 90 नै हुनु पर्यो नि त u को भ्यालु त। भनेपछि sin 90 हुँदाखेरि के हुन्छ त +-1 हुँदै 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 जान्छ। भनेपछि यदि cos को भ्यालु यो टर्मले 0 दिने हो भने यतिखेर चाहिँ sin u को भ्यालु चाहिँ +-1 को रेन्जमा हिँडिराख्छ। त्यही भएर sin n uk = 1/2 हुन्छ। अब यो 1 भयो भने यो तल्लो टर्ममा क्या, यो टर्म त 1 भयो, यो त सकियो, +-1 होस् अथवा 1 होस्। sin h हाइपरबोलिक nv = 1/एप्सिलन यति मात्रै टर्म बाँकी रह्यो, त्यही लेखेको यहाँ sin हाइपरबोलिक nv = +-1/एप्सिलन। अब nv अथवा vk = यो चाहिँ 1/एप्सिलन को इन्भर्स sin हाइपरबोलिक इन्भर्स 1/एप्सिलन, त्यसपछि +-1 छँदैछ, यो n उता जाँदाखेरि 1/n भयो। यसलाई मैले a भनेर लेखेँ। अब a = भनेर तिमीहरूले हेरियो फर्मुला सहारा पहिला a = +-a = अथवा a = 1/n sin हाइपरबोलिक इन्भर्स 1/एप्सिलन भनेर एउटा फर्मुला सार्नु पर्यो। कपीमा लेख त त्यो फर्मुला a = के भयो, त्यो a कसरी आएको थाहा भयो नि तिमीहरूलाई? मोनिका सुन्दैछौ? हजुर सर, हजुर हजुर। कसरी आएको थाहा भयो? a को लागि फर्मुला लेख्यौ, यो फर्मुला सार कपीमा a = भनेर। हस्। फर्मुला त सार पहिला, अरु सबैजनाले सार्ने है। त्यहाँ अहिले मलाई फेरि b पनि लेख्नु पर्छ के, त्यही भएर मैले a लेखेँ। अहिले
ए भनेको भिके को टर्मको लागि लेखेको, त्यो भिके भनेको ए भनेको 1/n sin हाइपरबोलिक इन्भर्स 1/epsilon। लेखेँ सर। नेक्स्ट अब हामी नेक्स्ट पार्टतिर जान्छौँ। नाउ रिटर्निङ टु इक्वेसन 1। इक्वेसन 1 भनेको यो इक्वेसनमा जाउँ हामी, यो इक्वेसनमा जान लाग्यो है। रिटर्निङ टु दिस इक्वेसन cos इन्भर्स 1s/j इक्वल्स टु ओमेगा, यहाँ पुग्यौँ हामी। रिटर्निङ द्याट इज w इक्वल्स टु cos इन्भर्स s/ओमेगा, अथवा s इक्वल्स टु यहाँ लेख्नु पर्यो भने चाहिँ cos इन्भर्स w भयो, j ले यता मल्टिप्लाई भयो, अथवा यसलाई s को टर्ममा लेख्यो भने j cos ओमेगा k लेख्यो। फेरि ओमेगा k भनेको पनि त uk प्लस wk भनेको पनि त uk प्लस j vk हो। भनेपछि यहाँ चाहिँ के हाम्रो sk इक्वल्स टु j cos, अब uk प्लस vk लेख्ने बेलामा uk भनेको n/2 2k + 1 अनि vk भनेको त तिमीहरूले भर्खरै निकालेको फर्मुला जुन छ त्यही। भनेपछि uk भनेर हामीले यहाँ माथिपट्टि जुन लेख्यौँ 1π/2n 2k - 1 त्यही लेखेको यहाँ π/2n 2k - 1। त्यसपछि a भनेको चाहिँ यहाँ के लेख्यौँ भन्दाखेरि यो vk भनेको a हो, a भनेको चाहिँ 1/n sin हाइपरबोलिक इन्भर्स 1/epsilon त्यही टर्म लेखेको यहाँ a भनेर चाहिँ। अब यसलाई चाहिँ के लेख्न सकियो भन्दाखेरि फेरि मल्टिप्लाई गर्ने, यो जे ठिकै छ, cos a + b भयो कि त्यसरी नै भयो, a cos a + b अथवा cos a - b भयो, जे भयो पनि एउटै भयो। भनेपछि cos a cos b माइनस प्लस sin a sin b भयो। अब cos a भनेको चाहिँ 2k - 1/2n पाई, त्यसपछि cos b भनेको चाहिँ cos ja। अब यो cos ja जुन लेखिरहेको छौँ हामीले, त्यो a भन्ने टर्म त के आएको हो भन्दा यो हो नि। यो भ्यालु त के हुन्छ त भन्दाखेरि ग्रेटर देन 1 हुन्छ जहिले पनि। cos हाइपरबोलिक इन्भर्स 1 समथिङ भ्यालु आउँछ, sin इन्भर्सको त भ्यालु त 1 भन्दा ठुलो हुन्छ। भनेपछि यो इक्वेसनमा तिमीले जहाँ cos ja भनेर लेखिरहेको छौ त्यसलाई त cos हाइपरबोलिक a भनेर लेख्नु पर्यो। जे को टर्म ठिक छ इमेजिनरी टर्म हो, तर के लेख्नु पर्यो त भन्दा हाइपरबोलिकको टर्म लेख्नु पर्यो के। साइन को भ्यालु त त्यही नै हो, तर यहाँ जहाँ sin ja भनेर लेखेको छ त्यहाँ चाहिँ हाइपरबोलिक a लेख्नु पर्यो, किनभने a को भ्यालु 1 भन्दा ठुलो हुन्छ। कहाँबाट लेख्यौँ त हामीले, यहाँबाट हेर्यौँ। a को भ्यालु त यो 1 भन्दा ठुलो हुँदो रहेछ। 1 भन्दा ठुलो हुने बित्तिकै त के भयो त भन्दाखेरि हाइपरबोला लेख्नै पर्यो भनेर जहाँ ja छ त्यहाँ चाहिँ ha, त्यहाँ जहाँ चाहिँ sin ja छ त्यहाँ ha लेख्न सकियो, त्यही लेखेको यहाँ cos 2π - cos ha, त्यसपछि sin ha। अब यो j ले चाहिँ यतापट्टिको j सँग मल्टिप्लाई गर्ने बेलामा चाहिँ अड र इभन चाहिँ अपोजिट बन्न गयो। भनेपछि यो j ले j ले मल्टिप्लाई गर्दाखेरि एउटा टर्म बन्यो, यसले यसलाई मल्टिप्लाई गर्दाखेरि अर्को टर्म बन्यो। भनेपछि प्लस माइनस sin π/2 n k - 1 sin ha प्लस j cos n/2 π - ha भयो। यसलाई चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि अब स्क्रिनमा देखाउँदाखेरि चाहिँ दिस इज psi k प्लस jsk भनेर लेख्ने हो। psi k भनेको के हो त भन्दाखेरि यो एउटा टर्म हो, यति टर्म हो। त्यसपछि ओमेगा के अथवा wk भनेको टर्म चाहिँ यति टर्म हो भनेर लेख्न सकियो के। भनेको यो अगाडिको टर्मलाई चाहिँ हामीले wk लेख्न सक्यौँ अथवा ओमेगा के लेख्न सक्यौँ। यो टर्मलाई चाहिँ हामीले के लेख्न सक्यौँ भन्दाखेरि चाहिँ सिग्मा के भनेर लेख्न सक्यौँ। यो टर्म र यो टर्म सिग्मा के प्लस सिग्मा के इक्वल्स टु दिस अथवा wk इक्वल्स टु दिस भनेर लेखेँ मैले। अब हेर है, अब कन्सिडरिङ ओन्ली नेगेटिभ प्लेन ओन्ली भनिरहेको छौँ हामीले। भनेपछि त यो जे वाला टर्म चाहिँ लेख्नु परेन भन्न खोजेको कि, नेगेटिभ प्लेन मात्रै कन्सिडर गर्ने भएपछि भन्न खोजेको। त्यही भएर यहाँ चाहिँ के लेख्नु पाइयो भन्दाखेरि sin ha cos sin 2π कन्सिडरिङ नेगेटिभ ओन्ली प्लेन अथवा पोजिटिभ ओन्ली प्लेन। भनेको यसरी हाफ प्लेनमा आयो भने यसले चाहिँ पोजिटिभ हाफ र नेगेटिभ हाफ दुइटैको दिन्छ। यतातिरको त हामीले छोडिदिन पायौँ, आधा मात्रै लिए हुन्छ भन्न खोजेको। अब के लेख्नु पर्यो भन्दाखेरि तिमीहरूले फर्मुला लेख्ने बेलामा चाहिँ यो फर्मुला, यो सिग्मा के इक्वल्स टु sin ha sin 2k - 1 2n/π अनि wk इक्वल्स टु प्लस माइनस cos ha cos 2k - 1 2n/π भनेर यो दुईटा फर्मुला पनि सार्नु पर्यो, सिग्मा के र wk। ल यो दुईटा लेख त, यो पनि फर्मुला सार त पहिला। अनि वेयर sk इक्वल्स टु सिग्मा के प्लस wk भनेर चाहिँ लेख है। ल त्यो फर्मुला सार पहिला, अब पहिला सुरु कपीमै लेख्नु पर्यो कि। अहिले त्यहाँ फेरि न्युमेरिकल गर्ने बेलामा मलाई त्यही हेऱ्यो भने चाहिँ पुग्छ कि। अलिकति लामो छ यो थोरै, अब त सकिन लागिसक्यो। अब 15 मिनटभित्रै सकिन्छ है, सबै न्युमेरिकल गरेर पनि सकिन्छ। त्यो फर्मुला सार्यौ, सारिहाल त, अथवा मोबाइललाई खिचिहाल त एकछिन। सर हजुर ल भन।
यो साइन जे लाई हाइपरबोलिकमा चेन्ज गर्दा जे टाइम्स साइन हाइपरबोलिक ए हुनुपर्ने होइन र? जे लेख्यो हुन्छ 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 मजाले हुन्छ। यहाँ तिमीले भन्न खोजेको कस जे लाई कस हाइपरबोलिक जे ए भन्न खोज्यौ होइन हो? कोस जे लाई कोस हाइपरबोलिक कोस जे लाई चेन्ज गर्दा त कोस हाइपरबोलिक ए हुन्छ होइन? तर साइनलाई चेन्ज गर्दा चाहिँ इमेजिनरी पार्टको एउटा जे टर्म अगाडि आउँछ नि। यो जे टर्म हो कि यो जे टर्मले यहाँ पुग्छ क्या यो जे जुन छ नि अगाडिको त्यसले गर्दाखेरि यहाँ पुऱ्याइदिएको हो कि यसलाई चाहिँ। अनि यो जे र यो जे ले गर्दाखेरि यो रियल टर्म बन्न जान्छ के। कुरा बुझ्यौ नि? यता हेर त तिमीले भनेको कुरा ठिक हो, मैले बुझेँ। तिमीले सोधेको क्वेसन एकदम ठिक हो। यो जे छ त्यसपछि यो साइन जे को जे छ कि छैन? यो जे र यो जे ले गर्दाखेरि चाहिँ यसलाई चाहिँ यहाँ वास्तवमै जे स्क्वायर बन्न गयो क्या यो चाहिँ। अनि यो जे स्क्वायर बनिसकेपछि त माइनस हैन यो साइन या चाहिँ जुन लेख्यौ नि हामीले यसले चाहिँ के बनाइन्छ भन्दा यो जेले यो जेलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ यो जे स्क्वायर बनाउन जान्छ। त्यो जे स्क्वायर बनेको भएर चाहिँ के भयो त भन्दाखेरि यो चाहिँ रियल टर्म बनेको वास्तवमै। यो अगाडिपट्टि आयो नि यो एसके लेखिरहेछौँ नि हामीले यो रियल टर्म बन्यो। तर यो जेले यहाँ मल्टिप्लाई गर्दाखेरि कस एचए भनेको चाहिँ कस माइनस एचए सँग बराबर हुन जान्छ। त्यसले गर्दाखेरि यो जे चाहिँ बाहिर आउन पाउँदैन। कसको टर्ममा चाहिँ कस एचए चाहिँ कस जेए चाहिँ कस एचए मात्रै रहन्छ। त्यही भएर चाहिँ यो जे यहाँ जाँदाखेरि चाहिँ यो चाहिँ इमेजिनरी टर्म बन्न जान्छ। त्यही भएर चाहिँ यो माइनस वाला टर्म जे ओमेगा के बन्न गएको हो। कुरा बुझ्यौ? यो चेन्ज गर्छ नि यता र यता। हेर न कस र कस साइन र साइन छ। यो साइन साइन वाला चाहिँ रियल टर्म हो, कस कस वाला चाहिँ इमेजिनरी टर्म हो। यही जे को कारणले गर्दा यस्तो भएको हो के। त्यही भएर मैले यहाँ सिग्मा के प्लस जे ओमेगा के लेखिरहेको छु। यो ओमेगा के भनेको चाहिँ यहाँबाट आएको टर्म हो। बुझ्यौ? यो फर्मुला लेख पहिला सुरु। एक्स के इक्वल्स टू सिग्मा के प्लस जे ओमेगा के वेयर सिग्मा के इक्वल्स टू प्लस माइनस साइन एचए साइन 2 पाई 2k - 1 2n पाई अथवा डोमेगा के भनेको प्लस माइनस कस एचए कस 2k - 1 पाई। यो ए र बी भन्ने दुईटा फर्मुला लेख्नु पर्यो। कुरा बुझ्यौ? ल अब अगाडि बढौँ थोरै। यसरी लेख्दाखेरि यो इक्वेसनलाई मैले लेखेँ भने अब हेर त यहाँ which compels that the solution of pole locations which is left half of the plane। यसले सिग्मा स्क्वायर प्लस कस एच यो चाहिँ स्क्वायर गर्यो भने सरी यसरी गर्दाखेरि चाहिँ अब स्क्वायरिङ अन बोथ साइड गरेर डिभाइड गर्यो भने चाहिँ यसरी है लेफ्ट हाफ अफ द प्लेन लेख्यो भने सिग्मा स्क्वायर बाई साइन एचए ओमेगा बाई कस एचए साइन स्क्वायर प्लस कस स्क्वायर पाई पाई छँदैछ यो 1 बन्छ। यो एक्स बाई ए स्क्वायर प्लस वाई बाई बी स्क्वायर इक्वल्स टू 1 भनेको इलिप्सको इक्वेसन हो। यो के यो एक्स बाई ए स्क्वायर अथवा सिग्मा के यो सिग्मा के भनेको यो हो है। यो साइन एचए बाई साइन 2k - 1 बाई 2 पाई एन पाई यो। अनि साइन एचए ओमेगा के बाई दिस भनेको चाहिँ यो भनेको एक्स स्क्वायर प्लस वाई स्क्वायर एक्स बाई ए प्लस वाई बाई बी को स्क्वायर इक्वल्स टू 1 हो। यो भनेको इलिप्सको इक्वेसन हो। यो कस एचए भनेको चाहिँ यो पार्ट भयो, साइन एचए भनेको चाहिँ यो पार्ट भयो। भनेपछि यो भनेको चाहिँ तिमीले जुन फर्मुला लेखिरहेको छौ यहाँबाट यो चाहिँ इलिप्सको इक्वेसन बन्न जान्छ। इलिप्सको इक्वेसनमा कस एचए भनेको चाहिँ यो पार्ट हो भने साइन एचए भनेको चाहिँ यो पार्ट हो भनेर जान्नु पर्यो। अब हामीले स्टेप्सहरू लेख्नु पर्यो। यसरी के गर्नु पर्यो भन्दा डिजाइन स्टेपमा पहिला अल्फा म्याक्स अल्फा मिन ओमेगा पी ओमेगा एस आर गिभन हुन्छ सुरुमा है। यो फर्मुला लास्टमा आउने फर्मुला हो। यो त हामीलाई चाहिन्छ नै। अहिले म तिमीलाई लेख्न लगाउँछु। त्यसपछि फाइन्ड एप्सलन। एप्सलन त जुन फर्मुला निकाल्यौ नि अघि तिमीहरूले लेखेछ नि हैन कपीमा। तिमीलाई अल्फा म्याक्स दिन्छ अल्फा मेन दिन्छ ओमेगा पी दिन्छ ओमेगा एस दिन्छ। यो ओमेगा पी दिएन भने जहिले पनि 1 मान है। सधैँ दिँदैन, कहिलेकाहीँ दिँदैन। नदियो भने 1 सपोज गर्ने। त्यसपछि एप्सलन फाइन्ड गर्ने, त्यसपछि एन फाइन्ड गर्ने। डिग्री एन फाइन्ड गर्न नि सक्छ, एप्सलन फाइन्ड गर्न नि सक्छ। जब एन र एप्सलन फाइन्ड हुन्छ तिमी ए फाइन्ड गर्न सक्छौ। अहिलेको फर्मुला 1/n साइन हाइपरबोलिक इन्भर्स 1/एप्सलन गर्ने अथवा 1/n साइन हाइपरबोलिक इन्भर्स ln अथवा लग 1/एप्सलन यो जुन फर्मुला छ यो युज गरे पनि भयो। त्यसपछि साइन एचए र कस एचए फाइन्ड गर्ने। यहाँ ए छँदैछ एचए भनेपछि साइन एचए र कस एचए फाइन्ड गर्न सक्यो। यो ए फाइन्ड गरेपछि अब चेबिसेभ
सिग्मा के र WK फाइन्ड गर्न पर्यो। सिग्मा के भनेको माइनस साइन HA साइन 2K - 1/2n पाई, कस HA भनेको कस HA बाई कस 2 पाई, जुन यो तिमीहरूले यो फर्मुला लेख्यौ यहीँबाट यो सिग्मा के र WK को भ्यालु। नेगेटिभ हाफको मात्रै प्लेन लिने भनेपछि यसको नेगेटिभ लिनु पर्यो, यसको पोजिटिभ मात्र लिने पुगिहाल्यो। यही मात्र लिएको। त्यसपछि पोल फ्रिक्वेन्सिजहरू निकाल्नु पर्यो भनेको सिग्मा के र ओमेगा के, WK = सिग्मा स्क्वायर प्लस ओमेगा स्क्वायर, ओमेगा 0K अथवा 2 सिग्मा के लेखिदिनु पर्यो। भनेको ओमेगा नट हो है, ओमेगा नट फ्रिक्वेन्सी भनेको। भनेपछि पोल्स फ्रिक्वेन्सिज आर द पोल क्वालिटी फ्याक्टर अफ द चेबिसेव। क्वालिटी फ्याक्टर निकाल भन्यो भने हेऱ्यो क्यू निकाल्ने हो, ओमेगा नट के बाई 2 सिग्मा के अथवा ओमेगा के बाई 2 सिग्मा के मात्रै भनौँ अहिलेलाई। यहाँ ओमेगा नट के निकाल्न सकिने हाल्यो, सिग्मा के स्क्वायर प्लस ओमेगा के स्क्वायर, यहाँबाट यो दुईटा निस्कन्छ। यो निकालेपछि W0K निस्कन्छ, W0K डिभाइड बाई 2 सिग्मा के गर्ने, सिग्मा के यहाँ आउँछ, 2 ले डिभाइड गरेर त्यसलाई चाहिँ हामीले क्वालिटी फ्याक्टर भन्छौँ। यो चाहिँ हाम्रो यसको क्वालिटी फ्याक्टर निकाल्ने फर्मुला हो। अब एउटा इक्जाम्पल गरेर हेरौँ त। डिटरमाइन द लोकेसन अफ चेबिसेव पोल्स n = 3 एन्ड अल्फा म्याक्स = 1 dB। ल अब यहाँ पुगौँ हामी बल्ल। ठिक छ, मोनिकालाई सोध्नु पर्यो। मोनिका अनलाइन छौ तिमी? हजुर सर। ल है त इट्स ल डिटरमाइन द लोकेसन अफ चेबिसेव n = 3। n को भ्यालु 3 भयो भनेपछि त्यो अड भयो है, बाहिरमा राखिराख्ने। त्यसपछि अल्फा म्याक्सको भ्यालु 1 dB दियो भने एप्सिलन निकाल्दा यो फर्मुला युज गर्न सक्छ नि? यो फर्मुला युज गर्न सक्यो? हजुर सर। यो फर्मुला भनेको हामीले यहाँ जुन डिफाइन हेर न, यो एप्सिलन = 10 to the power अल्फा म्याक्स - 10 भन्ने फर्मुला लेखेको हो कि हैन अघि? हो, त्यही फर्मुला युज गर्यौ यहाँ फर्स्टमा। भनेपछि अल्फा म्याक्स बाई 10 - यो निकाल्यौ। यो एप्सिलन निकाल्यो भनेपछि त ए निकाल्न त सक्छ नि अब त। है फर्मुला लेख्यो, ए निकाल्न सक्छ 1/n साइन इन्भर्स, ए साइन हाइपरबोलिक इन्भर्स, साइन हाइपरबोलिक थियो के थियो अरे यहाँ 1/n साइन हाइपरबोलिक इन्भर्स 1/एप्सिलन थियो हैन? हजुर हो। भनेपछि तिमीले ए निकाल्न सक्यौ। यहाँ चाहिँ के गर्यो भन्दाखेरि यहाँ मैले हाइपरबोला लेख्न बिर्सेछु है, साइन हाइपरबोलिक इन्भर्स 1/एप्सिलन हो। त्यसपछि अब कतिवटा हुन्छ पोल यसमा? 3टा पोल हो। हजुर। ठिक छ, अब 3टा पोल बनाउँछु म हेर है। 3टा पोल। अघि त सर्कल थियो, अब सर्कल हुन्छ? इलिप्स हुन्छ। यस्तो इलिप्स बन्छ। इलिप्समा 3टा बन्छ भनेको अर्थ एउटा त 0 मा बन्छ हो। ठिक छ कुरा बुझ्यौ? अनि अर्को कतिमा बन्छ नि? 2टा। n को भ्यालु 3 भएपछि के गर्ने भन्थे? अहिले मैले के सिकाएको तिमीहरूलाई फर्मुला जुन चेबिसेवमा थियो नि त्यही फर्मुला युज गर्ने हो। फर्स्टको भ्यालु साइ = 0 हुँदाखेरि 0 भयो। अर्को सेपरेटेड बाई 180/n 180/3 भने कति भयो? 60 भयो। भनेपछि एउटा चाहिँ +60, अर्को चाहिँ -60। भनेपछि एउटा यहाँ हुँदो रहेछ, एउटा यहाँ हुँदो रहेछ। हजुर। भनेपछि एउटा 0 मा पर्यो, एउटा 1 मा पर्यो, +60 डिग्रीमा पर्यो। यहाँ यो +60 मा, एउटा चाहिँ -60 मा पर्यो। ठिक छ? हजुर। अब +60 र -60 को लागि निकाल्नु पर्यो, किन अहिले पो इले सर्कल थियो, जस्ट साइन कस मात्रै फर्मुला युज गरे हुन्थ्यो। अब त हाइपरबोला हो, इलिप्स हो। इलिप्सको लागि त छुट्टै कस र साइन निकाल्नु पर्यो, त्यही युज गर्छौँ अब हामी। ल हेर है, यहाँ म यहाँ यही निकालेको देखाउँछु। अब k = 1 भयो भनेपछि हामीसँग 3टा हुँदो रहेछ भनेर हामीले जान्यौँ। पहिला k = 1 हुँदाखेरि p1 को भ्यालु कति लेख्नु पर्यो भन्दाखेरि तिमीहरूले लेखेको यो फर्मुला के सिग्मा के र ओमेगा के को भ्यालु माइनस साइन HA साइन 2k - 1/n पाई। अब n को भ्यालु कति भयो? 3 भयो। हजुर। अनि k को भ्यालु चाहिँ कति भयो? 0 1 2 तीनचोटि गएन? हजुर। 3टा। 3 मात्र जाने भनेपछि साइन HA साइन कति लेख्नु पर्ने भयो? यहाँ 60 डिग्री एकचोटि -60 डिग्री लेख्नु पर्यो कि परेन? पर्यो। ल हेर, अब हामी यहीँ हेर्छौँ। अब यता हेर्दाखेरि माइनस साइन HA एउटा साइन π/6। किन π/6 भयो भन्दाखेरि यो फर्मुलामा राख्दाखेरि 2n गरेको भएर 6 भयो कि? कुरा बुझ्यौ? हजुर। 2n 6 गर्दाखेरि चाहिँ यहाँ यो फर्मुलामा चाहिँ साइन π/6 प्लस j कस HA कस π/6 भयो। के को भ्यालु 1 हुँदाखेरि के? ठिक छ नि यो फर्मुला? हजुर।
अब सिमिलरली के को भ्यालु 2 भयो, के को भ्यालु 2 भयो भने ल फेरि यसमा लगेर यो फर्मुला तिमीहरूले कपीमा लेख्यो कि लेखेनौ अघि? लेख्यो। ल ठिक छ। sin HA sin 2 के को भ्यालु मैले 0 राखेँ भने सरी 1 राखेँ भने 2 - 1 भनेको 1 भयो, 1/(π/6) भयो। अब नेक्स्ट टाइम के को भ्यालु 2 राखेँ भने मैले यसमा के को भ्यालु 2 राखेँ भने 2 2 जा 4, के को भ्यालु 2 राखेपछि 4 भयो, 4 - 1 भनेको कति भयो? 3 भयो, 3/2n भनेको 2 × 3 6 भयो, भनेपछि 1/3 भयो। 4 - 1 भनेको 3, 3/6 भयो हैन? यो 3 3 काटियो, 1/2 भयो हैन र? हजुर भनेको तिमीले बुझेन मैले त्यसो लेखेँ। यो के को भ्यालु 2 राखेको क्या, केही पनि गरेको छैन। 4 - 1 भनेको 3 भयो भनेपछि 3π/ अनि त्यसपछि 2 2 छँदैछ, n को भ्यालु 3 छ। यो 3 यो 3 काटिएपछि π/2 भएन? भयो भयो, π/2 भयो। हो त्यहाँ हेर त यही गरेको यहाँ। माइनस sin HA sin π/2, sin π/2। त्यसपछि cos HA cos, यो पनि π/2 भयो, cos π/2। अनि यो cos π/2 को भ्यालु यहाँ त sin HA a को भ्यालु यहाँ छँदैछ, यहाँबाट राख्न सक्यौ। जे cos HA a को भ्यालु यहाँ छँदैछ, राख्न सक्यौ। π/6 को भ्यालु यहाँबाट राख्न सक्यौ। cos 90 भयो कि भएन यो? हजुर cos 90 भने कति हो? 0 भनेपछि त यसमा तिमीले अब इलिप्स बनाएर हेर्दाखेरि हेर त यहाँ मैले यहाँ एउटा इलिप्स बनाइदिएँ भने अब के भयो भन्दाखेरि यहाँ क्लियरली देखिन्छ के अब चाहिँ यो यसरी एउटा चाहिँ हाम्रो 60 मा, एउटा 0 मा, एउटा -60 मा हुन्छ भने पढेको होइन भर्खरै? हो यो भ्यालु के को भ्यालु 2 हुँदाखेरि कहाँ पर्दो रहेछ त? यहाँ पर्यो कि परेन? यी हजुर -0.494 भन्ने यसको म्याग्निट्युडमा पर्यो। यो भ्यालु भनेको -0.247 यहाँ। त्यही भने इलिप्स बनाउँदाखेरि यस्तो बनायो भने त यो भ्यालु भनेको चाहिँ -0.409, यो पोइन्ट भनेको त यहाँदेखि पोइन्ट पर्नु पर्यो कि परेन यसरी? हो -0.247 प्लस जे 0.97 यहाँको पर्यो। त्यसपछि -0.247 अब पाइको भ्यालु कति राख्ने भन्दाखेरि के को भ्यालु 2 राखेपछि यहाँ के को भ्यालु 0 1 2 1 यहाँ भयो, 2 भयो। अब 3 राख्ने पालो आयो, 3 राख्नु पर्यो। 3 राख्दाखेरि चाहिँ 5π/3 2 जा 6 -1 भनेको 5, 5π/6 भयो हैन? यो बुझेछ नि? 5π/6 हजुर 5π/6 भनेको चाहिँ अब sin HA sin 5π/6 प्लस जे sin cos HA 5 cos 5π/6 भनेको चाहिँ यो पनि माइनस, यो पनि माइनस आयो भने यतापट्टि जाँदाखेरि माइनस, तलपट्टि जाँदाखेरि पनि माइनस। भनेपछि एउटा चाहिँ तिम्रो 60 डिग्रीमा 0 डिग्रीमा, एउटा 60 डिग्रीमा, एउटा -60 डिग्रीमा आउँदो रहेछ। बुझ्यो नि? आयो। ल ठिक छ। अब म तिमीलाई अझै एकछिन चाहिँ रोकेर एउटा n = 5 वाला गरेपछि म तिमीलाई छुट दिन्छु। नात्य है नात्य। अब n = 5 भयो, n = 5 भयो भने फेरि अहिलेको जस्तै गर्नु पर्यो। अल्फा म्याक्सको भ्यालु यति दिइरहेछ हामीलाई भने फाइन्ड द लोकेसन अफ द पोल्स अफ द ट्रान्सफर फंक्सन। एप्सिलनको भ्यालु फाइन्ड गर्न सक्छ यो फर्मुला युज गरेर? हजुर सक्छ। त्यसपछि a भनेको 1/n sin हाइपरबोलिक इन्भर्स 1/एप्सिलन गर्न सक्छ। a निकाल्न सक्यो। अब क्याल्कुलेट sin HA र cos HA निकाल्देऊ। sin HA र cos HA निकाल्नको लागि त sin हाइपरबोलिक a भनेको चाहिँ यही फर्मुला युज गर्यो, cos हाइपरबोलिक a भनेपछि यो फर्मुला निकाल्न सक्यो। sin HA र cos HA। अब हामीले फर्मुला राखौँ न। साई को भ्यालु n = 5 छ भने त कहाँ पर्छ ल भन त मलाई? n = 5 छ भने एउटा 0 मा पर्यो, एउटा 180/5, एउटा चाहिँ 180/5 भनेको 36 डिग्री हो। हजुर अर्को कति भयो? फेरि 72 भयो। अर्को 72 अनि माइनस प्लस माइनस 70 0 भनेपछि यो लेख्ने बेलामा मैले कहाँ पर्छ भनेर लेखेँ भन्दाखेरि सजिलो बनाउनको लागि एउटा 0 मा पर्छ, एउटा 36 मा पर्छ, एउटा 72 मा पर्छ भनेर लेखेँ। अब साई = 0 हुँदाखेरि p1 को भ्यालु यति मात्रै हुने भयो भनेको अर्थ यो इक्वेसनमा लहर राख्दाखेरि यो cos को भ्यालु त 90 डिग्री बन्न जान्छ। त्यसो भएपछि sin HA * sin को भ्यालु जति आउँछ यो मात्रै टर्म भएको मात्र लेखे भयो। अरु टर्म लेख्नु पर्यो र परेन नि? 0 हुँदाखेरि क्या 0 हुँदाखेरि p1 मात्र लेखे भयो नि। अनि अब 36 डिग्री हुँदाखेरि साइ के र सिग्मा के को भ्यालु निकाल्ने। त्यसपछि साइ के र सिग्मा के निकाल्ने भनेको
साई के र सिग्मा के निकाल्दाखेरि यहाँबाट के यो भ्यालु निकाल्ने भनेको यहाँ यो साई के र सिग्मा के निकाल्यो भने चाहिँ हामीलाई सजिलो होस् भनेर साई के र सिग्मा के निकाल्ने यसरी निकाल्न खोजेको यहाँबाट लगेर भ्यालु राख्नको लागि चाहिँ है त यहाँ हेर्दाखेरि ल साई के र सिग्मा के निकाल्न खोजिरहेको छौँ हामीले साई के को भ्यालु चाहिँ यसरी साई के भनेको चाहिँ यो फर्मुलामा युज गर्नु पर्यो 36 डिग्री राखेर चाहिँ त्यसपछि ओमेगा के को भ्यालु छ डब्लु के को भ्यालु निकाल्नु पर्यो यहाँ राखेर अनि P2 र P3 निकाल्ने बेलामा प्लस माइनस जे युज गर्ने भनेको अर्थ तिमीले यसरी 5 डिग्रीको बनाउँदाखेरि 5 डिग्रीको बनायौ भने कहाँ पर्ने भयो त भन्दाखेरि यो इलिप्समा एउटा 0 मा पर्यो यो मात्रै निकाले पुग्यो P1 मात्रै त्यसपछि प्लस 36 डिग्रीको लागि निकाल्ने बेलामा चाहिँ 36 डिग्री सिग्मा के राखेर चाहिँ यो भ्यालु कस एच साइन एच निकाल्न सक्यो यो कस यो साइनको भ्यालु राख्न सक्यो त्यो भनेको यो भ्यालु जुन छ नि यो भ्यालु के भन्छ साइन एच र कस एच भएपछि त हाम्रो त्यसपछिको एंगल त निकाल्न सकि नै हाल्यो त्यही भएर साइन एच कस एच को लागि निकाल्यौं साइन एच कस एच इन्टु साइन कस 36 साइन 36 यो भ्यालु भनेको चाहिँ अब निकाल्ने बेलामा तिमीलाई सजिलो तरिकाले पोइन्ट गर्नको लागि यो भ्यालु भनेको कस 36 डिग्रीमा आउँदाखेरि यहाँसम्म आउँछ भने यसको तलपट्टि त माइनसमा जान्छ भनेपछि त माइनस 0.293 प्लस 0.65 पायो भने माथि माइनस 0.293 माइनस 0.65 आयो भने तल भनेपछि माइनस 36 को लागि यो त्यसरी नै 72 को लागि पनि के भयो त भन्दाखेरि फेरि कस एच साइन एच सँग मल्टिप्लाई गरेर कस 72 र साइन 72 लेख्ने यो भनेको चाहिँ यहाँ चाहिँ यो भ्यालु आएको चाहिँ एउटा सर्टेन भ्यालु अनि माथि यो भ्यालु आएको चाहिँ सर्टेन भ्यालु अनि तल कुरा बुझ्यो नि यो क्लियर छ अब यसरी नै B5S भनेको एउटा चाहिँ यसको लागि लेख्नु पर्यो S + 0.362 x + 0.362 सेकेन्ड भनेको चाहिँ S² प्लस अब यही टर्म जुन आइरहेछ नि त्यही टर्म लेखेको यहाँ S² + 0.5863 S * 0.58 त्यसपछि यो टर्म 2.024 इन्टु दिस यसरी लेख्न सकियो यो भनेको चाहिँ अब T5S लेख्ने बेला 1/B5S मा जे आएको छ त्यो टर्मलाई चाहिँ डिनोमिनेटरमा लेख्नु पर्यो र बुझ्छ हेर्न सक्छ गाह्रो अलिकति गाह्रो छ यो चाहिँ अब इलिप्स भएको भएर अलि गाह्रो भएको एकचोटि यो घरमा चाहिँ आफ्नो कपीमा नगरिन्जेलसँग थाहा हुँदैन आफ्नो कपीमा गर है सबैजनाले बुझ्यो नि यो फर्मुला डिराइभ गर फर्मुला लेख अनि त्यसपछि एउटा न्युमेरिकल गर एक्जाममा न्युमेरिकल पनि आउन सक्छ डेरिभेसन पनि फाइन्ड गर भन्न सक्छ जे पनि भन्न सक्छ त्यो भएर दुईटै गर्नु पर्यो अब हामीले पहिला चाहिँ के गर्थ्यौं भन्दाखेरि अथवा बटरवर्थमा के गर्थ्यौं भन्दाखेरि यहाँ छोड्दिन्थ्यौं ट्रान्सफर फंक्सन लेख्यौं हामीले यहाँ ट्रान्सफर फंक्सन लेखेपछि यहाँ आएर हामीले यसरी छोड्दिन्थ्यौं तर अब चाहिँ के हुन्छ भन्दाखेरि यतिकै छोड्नु पाइदैन किनभने ओमेगा को भ्यालु s को भ्यालु 0 भयो भने यो अड हुन्छ यो भयो भने इभन हुन्छ भने हामीले पहिला पढेको हो अकॉर्डिंग टु n इज अड हाम्रो n को भ्यालु 5 छ अहिले n को अड छ भने s = 0 इन द इक्वेसन अफ ट्रान्सफर फंक्सन लेख्ने बेलामा 1 / यो एप्सिलन स्क्वायर को भ्यालु निकाल्नु पर्यो कि यो अड छ भने 1/1 + एप्सिलन स्क्वायर को भ्यालु कति हो भन्दाखेरि यहाँ एप्सिलन निकालिसकेको छ यो भ्यालुले के गर्ने भन्दा 1.7189 लाई माथिपट्टि मल्टिप्लाई गर्ने अनि बल्ल तलपट्टि जे आएको छ त्यही लेखेर छोड्दिने अघि बटरवर्थमा यो गर्नु पर्थेन तर यसमा चाहिँ इभन छ भने चाहिँ 1 आउँछ केही पनि सरी अड छ भने चाहिँ 1/एप्सिलन स्क्वायर गर्नु पर्यो ट्रान्सफर फंक्सनमा इभन छ भने त जे आउँथ्यो त्यही छोड्नु पाइन्थ्यो त्यसरी गर्नु पर्यो र बुझ्यौ हेलो हजुर सर ल एकचोटी यो सबैजनाले आफ्नो कपीमा गर्ने कपीमै गर्ने है यो फर्मुला एक्जाममा आउँछ एउटा न्युमेरिकल आउँछ अथवा डेरिभेसन आउँछ अब नेक्स्ट क्लास भनेको चाहिँ हाम्रो इन्भर्स चेबिसेप भन्ने छ इन्भर्स चेबिसेप जान्नको लागि चाहिँ चेबिसेप चाहिन्छ किनकि जस्तो एउटा तिमीलाई म सिम्पली देखाएर छोड्दिन्छु जस्तो इन्भर्स चेबिसेप फाइन्ड गर्ने बेलामा पहिला सुरु हामीले चेबिसेपको लागि कि साई के निकाल्छौं सिग्मा के निकाल्छौं डब्लु के निकाल्छौं अनि बल्ल आर के निकाल्छौं थीटा के निकाल्छौं त्यसलाई बल्ल रेसिप्रोकल गर्छौं इन्भर्स चेबिसेपमा भनेपछि यदि तिमीले चेबिसेप जानेको छैन भने इन्भर्स चेबिसेप जानिदैन भनेपछि त चेबिसेप त एकदम इम्पोर्टेन्ट हो हरेकचोटि न्युमेरिकल गर्ने बेला पहिला चेबिसेपको लागि सबै भ्यालुजहरु हामी फाइन्ड गर्छौं अनि बल्ल इन्भर्स चेबिसेप आउँछ त्यो भएपछि तिमीहरु त्यही भएर घरमा आफ्नो कपीमा चेबिसेपको लागि डिटेलिङ गर्ने आफ्नो कपीमा लेख्ने मजाले कसरी आउँछ के हुन्छ सबै कुरा लेख्नुपर्छ अनि बल्ल हुन्छ जस्तो अब फाइन्ड
कि कम्पेरिजन डिजाइन स्टेप्स फर द म्याक्सिमली फ्ल्याट र चेबिसेफ बिच हामीले कम्पेयर गर्यौँ भने n को भ्यालु फाइन्ड गर्ने बेला हामी यो फर्मुला युज गर्छौँ भनेको यो कम्पेयर गरेको मात्रै हो मैले भनेको n चाहिँ कसरी फाइन्ड हुन्छ भन्दाखेरि यदि त्यो म्याक्सिमली फ्ल्याट भनेको बटरवर्थ हो है बटरवर्थको लागि यो फर्मुला युज हुन्थ्यो चेबिसेफको लागि n फाइन्ड गर्ने बेला यो फर्मुला युज हुन्छ एप्सिलन फाइन्ड गर्ने बेला बटरवर्थको लागि यो फर्मुला युज हुन्थ्यो चेबिसेफको लागि यो फर्मुला युज हुन्छ पोल फाइन्ड गर्नु पर्यो लोकेसन भने n को भ्यालु अड भयो भने यस्तो हुन्थ्यो इभन को भ्यालु अड भयो भने यस्तो हुन्थ्यो यो पनि के हो त फाइन्ड थीटा के एज इन द बटरवर्थ केस भनेको थीटा के को भ्यालु बटरवर्थमा जसरी फाइन्ड गर्थ्यो चेबिसेफमा पनि त्यसरी नै फाइन्ड गर्ने हो अल्फा निकाल्नु पर्छ यहाँ अल्फा निकाल्ने भनेको 1/n sin इन्भर्स हाइपरबोलिक इन्भर्स 1/एप्सिलन गर्ने माइनस साइ के निकाल्नेमा sin थीटा के अथवा अल्फा के गर्ने ओमेगा के निकाल्नु पर्यो यहाँ चाहिँ जस्ट यति मात्रै गरे पुग्थ्यो यो चाहिँ कम्पेरिजन गरेको हो भनेपछि तिमीहरूले के होमवर्क पायो भन्दाखेरि अहिलेको मैले दिएको न्युमेरिकलको बटरवर्थ र चेबिसेफको फर्मुला लगाएर n को अर्डर फाइन्ड गर्ने चेबिसेफमा जति आज पढ्यो यो सबै कुरा कपीमा लेखेर पढ्ने इलिप्स बनाउने इलिप्समा कस एच साइन एच निकाल्ने n निकाल्ने सिग्मा के निकाल्ने डब्लु के निकाल्ने सबै डिटेलिङ गर्नु पर्यो बुझ्यौ नि ल यति गर्यो भने बल्ल आजको क्लास सकियो अलि गाह्रो छ आजको क्लास चाहिँ तर आजभन्दा नेक्स्ट डे अझै गाह्रो हुन्छ यदि तिमीहरूले यो चेबिसेफ पढेनौ भने तिमीहरू इन्भर्स चेबिसेफ भनेको चेबिसेफ फाइन्ड गरेपछि बल्ल इन्भर्स भन्ने आउँछ फङ्सनै नभइकन इन्भर्स त हुँदैन त्यही भएर पहिला सुरु फङ्सनको बारेमा चाहिँ डिटेलिङ पढ्नु पर्यो है ओके कैसेलाई केही प्रब्लम छ सर यो फाइल अपलोड गरिदिनु है म अहिले भर्खरै अपलोड गरिदिइहाल्छु तिमीहरूकै अगाडि अपलोड गरिदिन्छु ल हेर पहिला म भर्खरै गरिदिन्छु पहिला हिजो अपलोड गरिसक्नु हुनुपर्ने यहाँ गर्नै जुग्यो है ल पख DEI ल अपलोड फाइल्स फिल्टर डिजाइन chapter 1 chapter 1 chapter 2 ल chapter 1 र chapter 2 अब डाउनलोड गरेर बल्ल हेर है ल अपलोड भयो ल chapter 1 र chapter 2 अपलोड भयो a few minutes ago chapter 1 त पहिले पनि अपलोड भइसकेको थियो ओके ल ओके हैव अ गुड डे एभ्रीवन स्टे सेफ यो फोटो हाल है फोटो हाल सबैजनाले अनुहार देखाओ के छ प्रदीप पनेरु अपिल सुभाष प्रदीप साउद प्रशान्त सबैजनाले है